Okay, so let me go over here. Let me pick up some of the switch, okay? बेसिकली यिनीहरूलाई कनेक्ट चाहिँ गर्छौँ, कनेक्ट चाहिँ होइन, तर त्यसलाई म सटडाउन गरेर राख्छु। ल किन सटडाउन गरेर राख्ने भन्दाखेरि त्यो एलसीमा त्यो जोइन गर्नको लागि अलिकति उतो हुन्छ कि, त्यही भएर चाहिँ सटडाउन गरेर राख्छौँ। त्यसमा एक दुईवटा कुराहरू गर्नुपर्ने छ अहिलेसम्म। लेट मी गो ओभर हियर, लेट मी अन दिस। ल फर्स्ट यसलाई अन गरौँ। हामीले एसटिपीमा हामीले गरेको टपिकहरू भनेको चाहिँ के गरियो भन्दाखेरि, लेट मी गो ओभर हियर। We talk about the PVST, okay? We talk about the तपाईको के हुन्छ RSTP। र हामीले के गर्यौँ, MST गर्यौँ। ल MST फेरि गर्छौँ, MST विथ VTP गर्न बाँकी छ। ल VTP पढेपछि MST फेरि गर्छौँ एकचोटि। अझ हामीले गर्ने भनेको चाहिँ एडभान्स एसटिपी फिचर्स भन्छ। ल भनेको चाहिँ कसरी म्यानेज गर्न सकिन्छ त, जस्तै लास्ट टाइम हामीले कुरा गरेको थियो, यदि इफ हामीले के गर्यौँ, कुनै पनि तपाईँको एक्जिटिङ नेटवर्क छ र त्यसलाई मैले कुनै पनि एउटा पुरानो या अर्कै स्विच ल्याएँ जसको तपाईँको के रहेछ म्याक या तपाईँको प्रायोरिटी, मानौँ न ओल्डर स्विच रहेछ जसको चाहिँ प्रायोरिटी लिस्ट बनाएको रहेछ पहिला कन्फिगर गर्दाखेरि, तपाईँले हेर्नु भएन र ल्याएर तपाईँले एज अ ट्रङ्कमा कनेक्ट गर्ने बित्तिकै त ऊ त्यो ट्रङ्क भइरहेको हुन्छ। सो ऊ के भन्न सक्छ तपाईँको एज अ रुट ब्रिज बन्ने भयो हो। सो यदि तपाईँ त्यो चाहनुहुन्न भने चाहिँ यु क्यान म्यानेज इट, कि त्यसलाई म्यानेज गर्न सक्नुहुन्छ। देयर आर द सम अफ द फिचर्स। ल सो सम अफ द फिचर्सहरूमा हामीले कभर गर्ने भनेको एउटा भनेको बिपिडियु गार्ड भन्ने छ। बिपिडियु गार्ड, बिपिडियु गार्ड, बिपिडियु गार्ड भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँको अब नर्मली यिनीहरूको इलेक्सन केबाट हुन्छ त, एउटा एसटिपीको रुट ब्रिजको इलेक्सन केबाट हुन्छ, बिपिडियु मेसेजको थ्रुबाट। सो मानौँ न तपाईँसँग स्विचेसहरू र कनेक्ट गर्नुभएको छ एउटा टोपोलोजीमा, नयाँ स्विच कनेक्ट गरेपछि त उसले बिपिडियु मेसेज सेन्ड गरेर अर्कोले एक्सचेन्ज गर्यो भने न ऊ इलेक्सनमा आउने हो। सो जुन स्विचलाई तपाईँले एज अ के बनाउन चाहनुहुन्न, रुट ब्रिजमा पार्टिसिपेटै गराउन चाहनुहुन्न भने चाहिँ एउटा बिपिडियु मेसेज चाहिँ नदियोस् भन्न चाहनुहुन्छ भने, या एउटा स्विचको पार्टिकुलर इन्टरफेसबाट चाहिँ तपाईँ म होइन यहाँबाट चाहिँ अब चाहिँ भयो आई डोन्ट वान्ट रिसिभ एनी बिपिडियु मेसेज भन्न चाहनुहुन्छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, बिपिडियु गार्ड लगाउन सक्नुहुन्छ। ल यसको बारेमा अझै हामी डिटेली जान्छौँ। अर्को छ तपाईँको बिपिडियु फिल्टर भन्ने छ, सेकेन्ड भनेको बिपिडियु फिल्टर। बिपिडियु गार्ड चाहिँ आई थिङ्क उतोसमा पनि सपोर्ट गर्छ, यो प्याकेट ट्रेसरमा पनि सपोर्ट गर्छ। बिपिडियु फिल्टर चाहिँ सपोर्ट नगर्न सक्छ। ल यसमा यो अनि पोर्ट फास्टको कुरा छ। यो पोर्ट फास्टको कुरा त हामीले अगाडि पनि गरेको छ होइन, स्विच बोर्ड पोर्ट फास्टको कुराहरू आउँछ। रुट गार्ड भन्छ फिफ्थमा भनेको तपाईँको लुप गार्डहरूको कुरा छ। अनि डिएससिपी स्नुपिङहरूको कुरा त त्यो भइहाल्यो, त्यो एसटिपी बेसिस नै भयो, त्यो प्रब्लम भयो। सो यति तपाईँको के हुन्छ, यति टपिकहरू चाहिँ इन्क्लुडेड छ ल तपाईँको बिपिडियु गार्ड। अर्को युडिएलडी भन्ने पनि छ ल तपाईँको 6मा। यो युडिएलडी भन्ने चाहिँ अलिक पछि पढ्छौँ हामी, युडिएलडी भन्ने टपिक पनि छ। सो यति टपिकहरू चाहिँ हामीले कभर गर्छौँ ल, बिपिडियु गार्ड, बिपिडियु फिल्टर, पोर्ट फास्ट, रुट गार्ड भन्ने छ। ल सो कुनलाई कतिखेर युज गर्ने भन्ने कुरा सुरुमा बुझौँ ल, र कसले चाहिँ तपाईँको कुन फिचर बेसिस चाहिँ काम गर्छ भन्ने पनि बुझौँ ल यसमा। अनि हामी के गर्छौँ, डिप्लोयमेन्टमा जाऊँ ल। सरी सो यहाँनिर जाऊँ, तपाईँको बिपिडियु गार्ड भन्ने फिचर छ। ल नर्मली के हुन्छ भने तपाईँको पार्टिकुलर अनर स्विचमा एउटा कुनै पनि स्विचको बेसिसको कुरा गर्छौँ भने, मानौँ तपाईँको के छ यहाँनिर, यहाँ गएमा यहाँनिर के रहेछ तपाईँको, यसैमा हेरौँ ल एक किसिमको। यो टोपोलोजीलाई एकचोटि हेरौँ कस्तो कनेक्टिभिटी छ भन्दाखेरि, जस्तै मानौँ तपाईँसँग स्विचेसहरू छ कि यहाँनिर। अब फर इक्जाम्पल त अब सबैको एक एकवटा म्याक एड्रेस हामीले लेखेकै छ यसमा होइन, त्यो त प्रब्लम भएन। मानौँ तपाईँले अब सबैले इलेक्ट गराउनु भयो, राख्नुभयो, यो तपाईँको रुट ब्रिज छ क्या एउटा, बुझ्नु भने दिस इज यो रुट ब्रिज। ल यो रुट ब्रिज सेलेक्ट भयो, यो स्विचलाई चाहे प्रायोरिटीको आधारमा गर्नुहोस् चाहे म्याकको आधारमा गर्नुहोस्, दिस इज यो रुट ब्रिज मानौँ अहिलेको लागि। त्यस पछाडि के भयो, यो तपाईँको एउटा टोपोलोजी छ। पछि गएर मानौँ तपाईँले एउटा स्विच ल्याउनु भयो कि, मानौँ यो स्विच ल्याउनु भयो, यसलाई तपाईँले कनेक्ट गर्नुभयो। ल यहाँ कनेक्ट गर्नुभयो,
कनेक्ट गरिसके पछाडि के हुन्छ भने अब यसको तपाईको के रहेछ, यसले त एसटिपी मा इलेक्सन गर्न थाल्छ नि त, किनभने यसले के गर्छ, कनेक्ट गर्ने बित्तिकै तपाईको अन पार्टिकुलर ट्रङ्क इन्टरफेस या तपाईको हरेक तपाईको स्विचको इन्टरफेसबाट के हुन्छ, एउटा बीपीडीयू मेसेज जान्छ कि बीपीडीयू जान्छ। र बीपीडीयू भनेको के हो, म्याक प्लस प्रायोरिटी उसले सेन्ड, प्रायोरिटी प्लस म्याक यो उसले सेन्ड गर्छ कि यसले पनि एक्सचेन्ज, यसले पनि सेन्ड गर्यो उसले पनि सेन्ड गर्यो, एक्सचेन्ज गर्छ। एक्सचेन्ज गरिसकेपछि अप स्ट्रिम डाउन स्ट्रिम जस्तै लास्ट टाइम हामीले डिस्कसन गरेको कन्सेप्टहरू आयो, त्यसो गरेपछि के हुन्छ, रुट ब्रिजसँग ऊ इलेक्ट हुने भयो। इलेक्ट हुने भइसकेपछि के हुन्छ, तपाईको इलेक्सन गर्यो, इलेक्सन गरिसकेपछि के हुन्छ त, अब इलेक्सन गरिसकेपछि ऊ रुट ब्रिज हुने सम्भावना हुन सक्छ, या तपाई कुनै पनि स्विचलाई चाहिँ म के गर्न चाहदिन भन्दाखेरि, स्विचलाई भन्दा पनि स्विचलाई लिने भन्दा पनि कुनै एउटा पार्टिकुलर इन्टरफेसबाट चाहिँ म बीपीडीयू मेसेज रिसिभ गर्दिन भन्न सक्नुहुन्छ के तपाईले, बुझ्नुभयो। यो दुई किसिमले नर्मली कन्फिगरेसन गर्ने गरिन्छ ल बीपीडीयू पनि, बुझ्नुभयो नि, दुई किसिमले गरिन्छ बीपीडीयू। एउटा भनेको पार्टिकुलर इन्टरफेसमा गर्ने, इन्टरफेस बेसिस, ठीक छ। अर्को भनेको चाहिँ के हो तपाईको, ग्लोबल बेसिस ल। ग्लोबल भनेको चाहिँ डिफल्टमै गर्ने के, सबैलाई गर्ने डिफल्टमा, दुई किसिमले गर्न सकिन्छ ल। जहिले पनि यो एडभान्स एसटिपी फिचर लगाउँदाखेरि एक दुईवटा कुरा तपाईले कन्सिडर गर्नु होला। ट्रङ्क मजाले क्रिएट गरेको हुनु पर्यो, यो चाहिँ नेसेसरी हुन्छ ल। पहिला ट्रङ्क के हुनु पर्यो, प्रोपर सेटअप हुनुपर्छ ल, किनभने पछि गएर ट्रङ्क रहेनछ र तपाईको बीपीडीयू लगाइयो के लगाइयो भने चाहिँ के भइदिन्छ भने त्यसले एफेक्ट गरिदिन सक्छ के तपाईको टोटल। अनि तपाईको नर्मली के हुन्छ, इन्कन्सिस्टेन्स भन्छ, एरर डेसिबल भन्छ ल, एरर डिसेबल भन्छ कि, एरर डिसेबलमा के हुन सक्छ, जान सक्छ कि। अब यहाँनिर बुझौँ ल, किन तपाईको बीपीडीयू गर्ने भन्ने कुरा त एक किसिमले बुझ्यो। बीपीडीयूले के गर्छ अरे नर्मली तपाईको, बीपीडीयू भनेको चाहिँ नर्मली कुनै पनि एउटा पार्टिकुलर इन्टरफेसमा चाहिँ, बुझ्नुभयो नि, कुनै पनि एउटा पार्टिकुलर इन्टरफेसमा चाहिँ रिजेक्ट गर्नु कि, कसलाई रिजेक्ट गर्नु, तपाईको बीपीडीयू मेसेज रिजेक्ट गर्नु ल, नलिनु के बीपीडीयू मेसेजलाई चाहिँ। यसले बीपीडीयू को मेसेज दिँदैछ तपाईको केमा, यो इन्टरफेसमा दिँदैछ, यसले दिँदैछ, सेन्ड गर्दैछ, र यसमा चाहिँ तपाईले बीपीडीयू गार्ड लगाउनु भएको रहेछ, ठीक छ। बीपीडीयू गार्ड, ओके, के गर्नु भएको रहेछ, बीपीडीयू गार्ड तपाईले लगाउनु भएको छ। यो फिचर इनेबल गर्नु भएको रहेछ भने उसले यो इन्टरफेसमा के गर्दैन, बीपीडीयू मेसेज रिसिभ गर्दैन ल, रिजेक्ट गरिदिन्छ के त्यसलाई, ठीक छ। त्यो चाहिँ इन्टरफेस। अब कसैले दियो मानौँ, ठीक छ, दियो ल, उसले बीपीडीयू मेसेज दियो भने उसले केमा पठाउँछ फेरि यसलाई, बीपीडीयू मेसेज रिसिभ गर्यो भने रिजेक्ट गरेपछि उसले केमा लान्छ, एरर डेसिबलमा लान्छ। एरर डेसिबल इज लाइक एउटा सटडाउन मोड भनौँ न, प्याकेटलाई रिजेक्ट गर्ने कि प्याकेट नलिने, एउटा फ्रेम नलिने मोड हो ल एरर डेसिबल भनेको चाहिँ, बुझ्नुभयो नि। यो बेसिसमा हुन्छ कि यो इन्टरभलहरू कतिसम्म हुन्छ के गर्ने त्यो सेटअप गर्न सकिन्छ, प्रब्लम भएन ल यसमा। सो एरर डेसिमलमा लगिदिन्छ कि यो भयो। र नर्मली बीपीडीयू तपाईँको पोर्ट पास इनेबल इन्टरफेसेस, ओके, या तपाईँको एसएस मोडमा गरेको बेटर हुन्छ ल। एसएस मोडमा भनेको चाहिँ नर्मली तपाईँको डिभाइस कनेक्टेड इन्टरफेसहरू हुन्छ नि जति पनि, त्यो इन्टरफेसमा गर्दा हुन्छ कि, किन भन्दाखेरि बिट्विन द स्विचेस यु मे वान्ट टु रिसिभ द बीपीडीयू प्याकेट के, स्विचेसको बिट्विनमा एउटा ट्रङ्क इन्टरफेस हो भने त्यसमा तपाईँ के चाहनुहुन्छ, त्यो रिसिभ गर्न चाहन सक्नुहुन्छ कि। सो एउटा कुनै पनि एसएस मोडमा चाहिँ अब एउटा डिभाइस कनेक्टेड छ भने त त्यो डिभाइसले बीपीडीयूले सेन्ड पनि नगरोस्, रिसिभ पनि नगरोस् कि, बुझ्नुभयो नि, किनभने यसले त तपाईँको बीपीडीयू मेसेज सेन्ड गर्दैन नि त, उसले त सिर्फ कम्युनिकेसन मात्रै गर्ने। सो वाइ टु सेन्ड, किनभने यसले त तपाईँको बीपीडीयू मेसेज सेन्ड गरिरहन्छ नि त, त्यो किन सेन्ड गर भन्ने कुराहरू चाहिँ नहोस् भनेर पनि एउटा बीपीडीयू गार्ड चाहिँ लगाउने गरिन्छ र, एउटा कुरा यो भयो। यो मैले भनिहालेँ ग्लोबली गर्न सकिन्छ। ग्लोबली भनेको अब होइन म यही इन्टरफेसको लागि मात्रै गर्छु, त्यो पनि ठिक छ, फाइन। पहिला ट्रङ्कहरू क्रिएट गरिसकेपछि म बाँकी सबैको लागि गर्छु भन्नु पर्यो भने डिफल्ट पनि गर्न सक्नुहुन्छ ल। सो दुइटै एप्लाई गर्न सक्नुहुन्छ, त्यो चाहिँ बीपीडीयू गार्ड भयो ल। अर्को छ तपाईँको बीपीडीयू फिल्टर भन्ने छ ल। नर्मली बीपीडीयू फिल्टरमा चाहिँ के हुन्छ भने तपाईँको कुनै पनि एउटा पार्टिकुलर इन्टरफेसमा चाहिँ यहाँ चाहिँ अलिकति डिफ्रेन्स छ ल। बीपीडीयू गार्ड तपाईँको बीपीडीयू तपाईँको के हुन्छ भने फिल्टरमा चाहिँ अलिकति डिफ्रेन्स छ। जस्तै तपाईँको यहाँ के रहेछ, एउटा पीसी रहेछ, यसमा तपाईँले के लगाउनु भयो, बीपीडीयू फिल्टर लगाउनु भयो ल। यहाँ दुईटा डिफ्रेन्ट बुझ्नु ल। यहाँनिर एउटा इन्टरफेस छ, यहाँ तपाईँको स्विच क्रिएट गर्नुभयो मानौँ, यहाँ के लगाउनु भयो मानौँ, बीपीडीयू गार्ड लगाउनु भयो।
यो पहिला एउटा पिसी रहेछ ल मानौँ फर इक्जाम्पल फर्स्टमा दुईटा पिसी रहेछ तपाईको पिसीले कहिले पनि बिब्लियो मेसेज सेन्ड गर्दैन गर्छ त बुझ्दै बुझ्दैन त बिब्लियो मेसेज सेन्ड गर्ने कुरै भएन यसले कहिले पनि बिब्लियो मेसेज सेन्ड गर्दैन तपाईको स्विचले सेन्ड गर्छ ठीक छ त्यो प्रब्लम भएन तर तपाईको डिभाइसले उसले सेन्ड गर्दैन कि तपाईले एउटा इन्टरफेसमा बिब्लियो गार्ड लगाउनु भयो भने तपाईको डिभाइसले जबसम्म बिब्लियो सेन्ड गर्दैन तबसम्म यो बिब्लियो गार्ड एक किसिमले के हुन्छ हिडनै रह्यो भनौँ न पार्टिसिपेट गर्न तर जसै तपाईको बिब्लियो सेन्ड गर्छ बिब्लियो कतिखेर सेन्ड गर्छ त मानौँ यहाँ आएर स्विच कनेक्ट गर्ने भयो अब यसले सेन्ड गर्यो बिब्लियो सेन्ड गर्ने बित्तिकै यसलाई केमा लान्छ अब यो बिब्लियो गार्ड इन्टरफेसमा रिजेक्ट गर्ने हो नि त रिसिभ नगर्ने हो नि त कसलाई बिब्लियो मेसेज सो रिजेक्ट गर्छ र यो पोर्टलाई केमा लगिदिन्छ तपाईको एरर डेसिबलमा लान्छ शटडाउनमा लगिदिन्छ ल ठीक छ त्यो चाहिँ बिब्लियो गार्ड हो ओके दैट मीन्स नट टु रिसिभ एनी सोर्स अफ बिब्लियो मेसेज put that port in the error decibel मा लगिदिन्छ के त्यो पोर्टलाई चाहिँ डाइरेक्टली नै ल शटडाउनमा लगिदिन्छ एक किसिमको भन्नु पर्दाखेरि शटडाउन इन्टरफेसमा लान्छ अफ गर्दैन ल त्यसपछि जबसम्म तपाईले गर्नुहुन्न तबसम्म गर्दिदैन जबसम्म तपाई आएर भन्नुहुन्न कि अफ होस् भन्नुहुन्न तबसम्म गर्दैन अटोमेटिक गर्न मन छ भने अटोमेटिक टाइमिङ पनि सेट गर्न मिल्छ ठीक छ 10 मिनेटसम्म चाहिँ के होस् तपाईको त्यो पोर्ट अफ नहोस् 10 मिनेट पछाडी आफै अटो अफ होस् त्यो पनि भन्न मिल्छ अदरवाइज एउटा कुनै पनि इन्टरफेस एरर डेसिबलमा गयो भने जबसम्म उसले बिब्लियो रिसिभ गर्न सक्दैन तबसम्म अटोमेटिक जाँदैन त्यो नेभर अब बिब्लियो फिल्टर चाहिँ कस्तोमा कनेक्ट गर्ने भन्दाखेरि जस्तै मानौ यो तपाईको बिब्लियो फिल्टर कनेक्ट गर्नुभयो अहिले के छ पीसी छ पीसीले सेन्ड गर्दैन बिब्लियो तपाईको रिजेक्ट भइराछ के प्रब्लम भएन ठीक छ या तपाईको के हुँदैन तपाईको बिब्लियो मेसेज पनि तपाईको के हुँदैन सेन्ड गर्न दिदैन उले लिदैन पनि त्यो बिब्लियो एक्सचेन्ज भएन भन्नु न एक किसिमले ठीक छ सो यहाँ नै तपाईको एउटा स्विच आयो अब यसले बिब्लियो मेसेज सेन्ड गर्यो बिब्लियो मेसेज सेन्ड गर्यो भने यसले के गर्छ तपाईको यो पार्टिकुलर पोर्टलाई रिजेक्ट त्यो पार्टिकुलर प्याकेटलाई रिजेक्ट चाहिँ गर्छ बिब्लियो चाहिँ लिदैन उले तर एरर डेसिबलमा चाहिँ लादैन शटडाउनमा लादैन जब उले के गर्छ त्यो मेसेज आउन छोड्छ नि बुझ्नुभयो नि छोडेपछि अटोमेटिकली के गर्छ फेरि इनिशिएट गरिदिन्छ कि बिब्लियो फिल्टरमा चाहिँ सो त्यो चाहिँ डिफरेन्स छ ल तपाईको यसमा सो दैट इज द केस यो दुईटा डिफरेन्स हुन्छ यसमा चाहिँ एरर डेसिबलमा लादैन ल गर्ने काम एउटै हो तर यसमा एरर डेसिबलमा लादैन यसमा चाहिँ कम्प्लिटली एरर डेसिबलमा लगिदिन्छ ल त्यो चाहिँ के हो तपाईको बिब्लियो फिल्टरमा चाहिँ बेसिस हुन्छ सो कसरी क्रिएट गर्न मन छ त्यो क्रिएट गर्न सक्नुहुन्छ ल तपाईहरुले अनि अर्को भनेको चाहिँ अर्को यहाँ दुईटा छ जस्तै फिचर एप्लाई गर्ने त दुई किसिमको भयो नि त एउटा के हो इन्टरफेस बेसिस अर्को के हो तपाईको ग्लोबल बेसिस के अब बिब्लियो गार्डको चाहिँ इन्टरफेसमा लगाए पनि त्यही हो ग्लोबली लगाए पनि एउटै फिचर हो यो रिजेक्ट गर्ने प्लस एरर डेसिबलमा लाने काम गर्छ यसको चाहिँ इन्टरफेसमा लगाउने बिब्लियो फिल्टरमा तपाईको रिजेक्ट गर्ने काम गर्यो भने ग्लोबल बेसिस लगायो भने चाहिँ फेरि अर्कै कन्सेप्ट छ है पीसीले हुन्जेलसम्म पीसीले बिब्लियो सेन्ड गर्दैन त्यसलाई तपाईको फिल्टर लगाएपछि उसले रिजेक्ट गरिरहन्छ त्यो भएन तर जब यहाँ स्विच आउँछ र तपाईले ग्लोबल मोडमा लाउनु भएको छ भने चाहिँ स्विचले त बिब्लियो सेन्ड गर्यो भने चाहिँ बिब्लियो मानौ न बिब्लियो सेन्ड गर्यो उले त्यति टाइमसम्म उले बिब्लियो सेन्ड गरेकै हुँदैन कि उले चाहिँ सेन्ड गर्दैन अब यताबाट रिसिभ गर्यो भने उले रिसिभ गर्ने त एक्सेप्ट गरिदिन्छ यसले इलेक्सनमा लान्छ ल एसटीपी इलेक्सनमा नआउन्जेलसम्म लाँदैन भनौँ अर्को पीसीहरुले त सेन्ड गर्दैन सो त्यसमा हुने भएन तर जब एउटा कुनै पनि स्विच कनेक्ट गर्नुहुन्छ र उले बिब्लियो सेन्ड गर्छ भने यसलाई चाहिँ इलेक्सनमा लान्छ ग्लोबल मोडमा गर्दाखेरि ल फर्के यदि तपाई त्यो चाहनुहुन्छ कस्तो चाहनुहुन्छ ठीक छ स्विच कनेक्ट भयो भने होस् तर पीसीमा चाहिँ नजाओस् बुझ्नु नि पीसीमा चाहिँ त्यो नहोस् बिब्लियोहरु सेन्ड गर्ने कामहरु नहोस् तर एउटा स्विच कनेक्ट भयो र तब अर्को साइडबाट मैले बिब्लियो मेसेज रिसिभ गरे भने चाहिँ होस् भन्ने चाहनुहुन्छ नि ग्लोबली के हुन्छ कन्फिगर गर्दाखेरि हुन्छ ल सो दुईटै गर्न मिल्छ के ओके अनि त्यसपछि अर्को छ यो भयो बिब्लियो फिल्टर र बिब्लियो गार्डको कुराहरु भयो अर्को छ तपाईको पोर्ट पास यो पोर्ट पास भनेको चाहिँ हामीले जानिरहेकै कुरा हो हामीले गरिरहेकै कुरा हो ल पोर्ट पास ठीक छ पोर्ट पास पनि इनेबल गर्ने दुईटै तरिकाले गर्न सकिन्छ एउटा इन्टरफेस बेसिस अर्को के बेसिस तपाईको ग्लोबल बेसिस ल ग्लोबल बेसिस गर्दा ट्रङ्कमा एप्लाई हुँदैन दिस इज नट एप्लिकेबल फर द ट्रङ्क यो ट्रङ्कमा एप्लाई हुँदैन केमा मात्रै हुन्छ तपाईको एसएस पोर्टमा मात्रै एप्लाई हुन्छ ल यो ट्रङ्कको लागि चाहिँ यो पोर्ट पास गर्न मिल्दैन पोर्ट पास भनेको नर्मली सिम्पल बुझ्दाखेरि के हो तपाईको फरवर्डिङ स्टेटमा लान्छ के एकैचोटी सो नर्मली हामीले डिभाइसहरु कनेक्ट गर्दाखेरि यो पोर्ट इलेक्सनमा जान्छ नि त इलेक्सनमा किन जाओस् नजाओस् भन्नु पर्यो भने रिजेक्ट गर्नु किनभने न तपाईको पीसीले बिब्लियोमा इलेक्सन गर्छ तपाईको रुट ब्रिज बन्छ नथिङ नि त यसले त केही पनि गर्दैन नि त सो किन पोर्ट टाइप चाहिँ तपाईको के हुने
एउटा इलेक्सन प्रोसेसमा लानु के सो त्यो नलगोस् फास्टर होस् पोर्ट कनेक्ट गर्ने बित्तिकै पोर्ट अफ हुने बित्तिकै तपाईँको के होस् जाओस् भन्नुहुन्छ भने चाहिँ के गर्न सक्नुहुन्छ पोर्ट पास गर्न सकिन्छ ट्रङ्कमा एप्लाई हुँदैन ट्रङ्कमा नगर्नु पनि होला किनभने ट्रङ्कमा गऱ्यो भने के हुनसक्छ लुपिङ हुने चान्सेस हाई हुन्छ र सर्टेन टेम्पोररी लुपिङ हुन सक्ने सम्भावना हाई हुन्छ कि तर जब उसले ट्रङ्क डिटेक्ट गर्छ मानौ यो ट्रङ्क मानौ तपाईँले इनेबल गर्नुभएको रहेछ यसलाई पोर्ट पासमा उसले भरे गरी डिटेक्ट गर्यो ओ के यो त ट्रङ्क हो भनेपछि ट्रङ्क भनेपछि उता बिपिडी मेसेज आयो नि त ट्रङ्क हो भने उसले डिटेक्ट गर्ने बित्तिकै के गरिदिन्छ तपाईँको त्यसलाई केमा लान्छ त्यो हटाइदिन्छ ल पोर्ट पास किनभने त्यसमा लुपिङ हुन्छ कि त्यो चाहिँ अटो एउटा डिटेक्ट गर्ने क्यापेसिटी छ होला हाम्रो स्विचहरूको सो यसलाई पनि दुईटै तरिकाले गर्ने द्याट इज अ पोर्ट पास भनेको चाहिँ फरवर्डिङ स्टेटमा लानु ल अर्को तपाईँको जुन मैले कुरा गरेँ रुट गार्डको रुट गार्ड भनेको चाहिँ आरबीलाई एउटा प्रोटेक्सन दिए जस्तो हो कि मेजरली भन्दाखेरि चाहिँ ओके कस्तो भन्दाखेरि नर्मली के हुन्छ भने बिपिड्यू त आउँछ सबैले बिपिड्यू दिन्छ नदिने होइन जस्तै यसले पनि बिपिड्यू मानव यो स्विच रहेछ भने यसले पनि बिपिड्यू सेन्ड गर्छ यहाँनिर गर्छ नि त बिपिड्यू तपाईँको सेन्ड भयो यसले पनि बिपिड्यू सेन्ड हुन्छ अब मानव यो तपाईँको पुरानो स्विच रहेछ तपाईँले ल्याउनुभयो कनेक्ट गर्नुभयो यसले बिपिड्यू सेन्ड गर्छ एक्सचेन्ज गर्ने काम गर्यो कि तर भरे गएर के भएछ भन्दाखेरि तपाईँको यो रुट ब्रिज थियो मानव प्रायोरिटी कति रहेछ 4096 रहेछ प्रायोरिटी त्यो कारणले यो रुट ब्रिज भइरहेछ फर एक्जाम्पल है यहाँ तपाईँको म्याक एउटा लेस थियो केबाट जे रुट ब्रिज छ भनौँ न जसरी इलेक्सन गरे पनि रुट ब्रिज थियो कि तर तपाईँले के गर्यो भन्दाखेरि भरे यो स्विचले चाहिँ एउटा बेस्ट तपाईँको बिपिड्यू दियो कि बेस्ट बिपिड्यू भनेको मानव यसको प्रायोरिटी 0 रहेछ उसले दियो या तपाईँको अलिकति पुरानो स्विचहरू भने त्यसको म्याक लेस हुन्छ सो म्याकको भ्यालु के हुन्छ लेस हुन्छ कि थोरै हुन्छ लोएस्ट हुन्छ त्यो कारणले यदि म्याकको आधारमा चुज गरेको थियो भने ऊ रुट ब्रिज बन्न सक्ने क्यापेसिटीको एउटा बिपिड्यू रहेछ कि उसँग चाहिँ भनेको कम्पेरिङ टु अल द स्विचेस इट हेज अ बेस्ट तपाईँको के छ बिपिड्यू एउटा छ कि यसमा ओके सो त्यो कन्डिसनमा तपाईँ चाहनुहुन्न कि यो मेरो रुट ब्रिज हो एन्ड दिस सुड बी माई पर्मानेन्ट रुट ब्रिज आई सुड नट सेलेक्ट एनी अदर रुट ब्रिज त्यो तपाईँको कन्सेप्ट हो कि चाहे पर भिलेनमा गर्नुहोस् चाहे एमएसटीमा गर्नुहोस् जेमा गर्नुहोस् त्यो प्रब्लम भएन तर तपाईँ चाहनुहुन्न कि के होस् अरू कुनै पनि स्विच चाहिँ तपाईँको के होस् यो एक्जिटिङ जुन तपाईँको नेटवर्क छ त्यसमा एज अ रुट ब्रिज बनेर आओस् कि यु डोन्ट वान्ट द्याट के भने चाहिँ यसले बेस्ट बिपिड्यू दिँदैछ भने त्यसलाई के गर्ने रिजेक्ट गरिदिने काम चाहिँ कसले गर्छ तपाईँको रुट गार्डले गर्छ ल सो तपाईँले यसमा के गर्नुभयो रुट गार्ड एप्लाई गर्नुभयो भने यसले के गर्छ त तपाईँको त्यो बेस्ट उसले जुन एउटा बिपिड्यू दियो बुझ्नुभयो नि मानौ एउटा बेस्ट बिपिड्यू दियो भने त्यसले के भन्छ रिजेक्ट गरिदिन्छ ल ठिक छ रिजेक्ट गरेर केमा लान्छ भने इन्कन्सिस्टेन्स भन्छ ल इन्कन्सिस्टेन्ट समथिङ लाइक द्याट इन्कन्सिस्टेन्ट मोडमा लान्छ कि यसले अनि त्यस पछाडि जब यसले बिपिड्यू त्यो बेस्ट बिपिड्यू दिन छोड्छ अनि लिङ्कलाई अफ गर्छ फेरि अटोमेटिकली गर्छ केही गर्नु पर्दैन बिपिड्यू दिन छोडिसकेपछि यसले बेस्ट बिपिड्यू जुन हुन्छ त्यो दिन छोडेपछि के हुन्छ यसले अफ गर्छ ल सो यदि तपाईँले कुनै पनि इन्टरफेसलाई कुनै पनि स्विचलाई या कुनै पनि तपाईँको इन्टरफेसबाट चाहिँ ओके कुनै पनि इन्टरफेसबाट चाहिँ तपाईँले के गर्न चाहनुहुन्न एउटा बेस्ट बिपिड्यू रिसिभ गर्न चाहनुहुन्न भने तपाईँले इनेबल गर्दा हुन्छ ल त्यसो गर्दाखेरि चाहिँ डाइरेक्टली के हुने भयो भने कोही आएर तपाईँको अलरेडी एक्जिटिङ तपाईँको जुन एउटा रुट ब्रिज छ त्यसलाई ह्याम्पर गर्ने भएन कि भनेको अर्को स्विच आएर तपाईँको इलेक्सन अटोमेटिक इलेक्सनमा आए पनि के भएन ऊ रुट ब्रिज भन्न पाउँदैन कि ओके सो यसले चाहिँ कम्प्लिटली रुट गार्ड चाहिँ एउटा पार्टिकुलर इन्टरफेसमा मात्रै एप्लाई गर्ने गरिन्छ ल मोस्ट अफ द टाइम यसलाई चाहिँ इन्टरफेस अन्ली अन द इन्टरफेस बेसिस मात्रै गरिन्छ सो त्यो इन्टरफेसबाट उसले रिसिभ गर्दैन भनेपछि तपाईँले कुनै पनि स्विच कनेक्ट गर्नुभयो तर त्यो स्विचलाई चाहिँ तपाईँ के चाहनुहुन्न भने म के भन्छ लाइक यसले चाहिँ के नगरोस् इलेक्सन नगरोस् भन्नुहुन्छ नि त्यो पार्टिकुलर पोर्टमा रुट गार्ड इनेबल गरेर कनेक्ट गरिदिँदा भयो कि सो उसले के गर्ने भएन इलेक्सन गर्दैन नर्मल कुरा त्यही हो ओके सो लास्ट वान भनेको चाहिँ एउटा लुप गार्ड भन्ने छ यसमा तपाईँको लुप गार्ड चाहिँ नर्मली यो चाहिँ के भन्छ नि मोस्ट अफ द टाइम चाहिँ एउटा कहिलेकाहीँ के हुनसक्छ भने अब लुपिङ बाई डिफल्ट त प्रिभेन्ट गरेकै हुन्छ स्विचले होइन त्यस्तो तपाईँको इनेबल त भएको हुँदैन बट स्टिल समटाइम्स के हुन्छ भने कहिलेकाहीँ अब सफ्टवेयरको इस्यु हुनसक्छ होइन मानव आइओएसको इस्यु भइदिन सक्छ या कहिलेकाहीँ केबलहरूको इस्यु हुनसक्छ किनभने हाम्रो नर्मली फाइबर केबलमा एउटा ट्रान्समिट हुन्छ टिएक्स अनि अर्को आरएक्स हुन्छ कि ट्रान्समिट र रिसिभ हुन्छ कि ट्रान्समिटले मानव यहाँबाट बिपिड्यू गयो बुझ्नुभयो यहाँबाट बिपिड्यू गइरहेछ यताबाट चाहिँ बिपिड्यू आएन भनेपछि उसले के बुझ्ने त यो साइडको इन्टरफेसले के बुझ्छ ए अर्को यो लिङ्क डाउन रहेछ भने बुझ्यो अब यो साइडकोले के बुझिरहेछ मैले सेन्ड गरिरहेको छु उसले मलाई बिपिड्यू दिइरहेछ द्याट मिन्स ओके आइएम रिसिभ यो अफ नै छ भन्ने बुझ्छ कि
यसले चाहिँ के बुझ्यो डाउन भइसक्यो भने बुझ्यो कि किन रिसिभ गरेन नि त इन्फर्मेसन त्यही भएर उसले डाउन भयो बुझ्यो यसले के बुझ्यो अफ भइरहेछ भन्ने बुझिदिन्छ कि भनेपछि दुईटाको प्रोपर कम्युनिकेसन नै भएन कि सो के हुन्छ त अब मानौ यो स्विचले के बुझ्यो मानौ यहाँ लुप गार्डको अलिकति बुझ्नु होला बाइ डिफल्ट चाहिँ हुँदैन किन भन्दाखेरि एसटिपी हुन्छ त्यसले स्टप गर्छ तर मानौ यहाँ दुईटा उतो रहेछ कि एउटा ट्रान्समिट एउटा रिसिभ नर्मली हरेक केबलहरुमा हुन्छ फाइबरमा पनि हुन्छ ल ट्रान्समिटको लागि बेग्लै तपाईको के हुन्छ रिसिभको लागि बेग्लै दुईटा केबल कनेक्ट गर्ने हैन ट्रान्समिटको लागि बेग्लै रिसिभको लागि बेग्लै कलर कोडहरु नर्मली भनौं न त्यो डिफरेन्ट हुन्छ सो यो रहेछ तपाईको ट्रान्समिटको लागि यो रहेछ के हो रिसिभको लागि उनीहरुले युज गरिरहेको रहेछ ल फर एक्जाम्पल त्यस्तो रहेछ भनौं न एक किसिमले बुझ्दाखेरि सो यसले के गर्यो एउटा मेसेज सेन्ड गर्यो एउटा मेसेज सेन्ड गर्यो यसले मेसेज गयो नि हैन मेसेज गयो उसले रिसिभ गर्छ उसको आरएक्स भयो यो ट्रान्समिट भयो बेग्ला बेग्लै हुन्छ दुईटैको ट्रान्समिट हुँदैन उसले तपाईको रिसिभ गर्यो उसले के बुझ्यो ओके आई एम एबल टु मेक द कम्युनिकेसन विथ द स्विच थ्री उसले त्यही बुझ्छ नि हैन उसले मेसेज सेन्ड गर्यो यसले रिसिभ गरेन यसले के बुझ्छ ए त्यसो भए त स्विच फोरसँग मेरो कम्युनिकेसन रहेछ भन्ने बुझ्छ कि अब मानौ स्विच फोरसँग कम्युनिकेसन थिएन पहिला यो आरपी रहेछ फर एक्जाम्पल भनेपछि त कम्युनिकेसन नभएपछि यसले के गर्छ यसले त स्टप गर्यो नि त होइन यो आरपी यसले आरपी बनाउँछ नि त मानौ यो आरपी नभएर पहिला सुरुमा के रहेछ ब्लकिङ रहेछ मानौ फर एक्जाम्पल यसले के भयो यसलाई त के भयो आरपी बनायो नि त अलिकति मजाले बुझ्दाखेरि यसरी बुझ्दा म थोरै एउटा बरु सानो कनेक्सन गराउँछु यहाँ देखाउँछु ल यहाँ हेर्नु ल कस्तो रहेछ भने लेट मी गो लाइक दिस यहाँनिर जाम है क्लियरली बुझ्नु होला लुप गार्ड भनेको के भनेर यो तीनटा स्विचमा अलिक क्लियरली बुझिन्छ एउटा छ अर्को छ ठीक छ यहाँ के छ तपाईको केबल कनेक्टेड भयो अब मैले मानौ यो ट्रान्समिटर रिसिभको कुरा छ यहाँ टीएक्स भयो दुईटा केबल कनेक्ट गरेर ताकि अलिकति क्लियर भ्यू होस् आरएक्स टीएक्स ठीक छ यो तपाईको स्विच 2 स्विच 3 स्विच कति 1 बसेन के भयो भने यसले मेसेज सेन्ड गर्यो यसले मेसेज रिसिभ गर्यो यसले भन्छ कम्युनिकेसन ठीक छ यो के रहेछ मानौ आरपी रहेछ ल यो के रहेछ मानौ रुट ब्रिज रहेछ फर एक्जाम्पल अनि यसको लागि पनि यो के रहेछ आरपी रहेछ भनेपछि यो फरवर्डिङमा छ यो एउटा ब्लकिङमा स्टेटमा रहेछ यो तपाईको डीपीमा छ यो डीपी भइहाल्यो यो पनि डीपीमा रहेछ यता बुझ्यो नि हैन फरवर्डिङ यो मात्रै ब्लकिङमा छ सो लुप ब्लक भइराछ के अहिलेको लागि यहाँबाट प्याकेट गयो भने ब्याक आउन पाउँदैन लुप भयो यो लुपलाई त ब्रेक गरेको छ लुपिङ छैन अहिले त्यो भइराछ कि तर यहाँ के भइदियो भने यसले ट्रान्समिट गरेर यस कनेक्टिभिटी छ यसले मेसेज सेन्ड गर्छ यसले रिसिभ गर्दैन यसले रिसिभ नगरेपछि यसले के बुझ्छ ओके बिकज अफ सम इस्यु मेबी केही इस्यु छ होला त्यो कारणले यो कम्युनिकेसन भएन भन्ने बुझ्यो कि अब जब यो पोर्ट रिचेबलै छैन भने उसले अन्डरस्ट्यान्ड गर्छ भने त उसले बुझ्यो यो पोर्ट रिचेबल छैन भन्ने बुझ्यो कि रिचेबल छैन भने उसले रिप्लाई पाएन नि त रिस्पोन्स पाइसके पछाडि त उसले के बुझ्यो लिङ्क छैन भन्ने बुझ्यो उसले त कस्तो बुझ्दैछ लाइक दिस ओके सो यो स्विच 3 छ मानौ यो आरबी नै होस् किन नहोस् सो उसले त यो पोर्टलाई फरवर्डिङमा लान्छ नि त किनभने प्याकेट त फरवर्ड गर्नुपर्छ अटोमेटिकली अब इलेक्सन छ भने यो फरवर्डिङमा लान्छ भनेपछि के भयो अब सेकेन्डचोटि के भइदियो भने बिकज अफ द्याट एरर यो फरवर्डिङमा आयो फरवर्डिङमा छ यो नभएको होइन यो फरवर्डिङमा छ स्टिल फरवर्डिङमा छ रिमेम्बर दिस यो पनि फरवर्डिङ यो पनि लुपिङ भयो सो कहिलेकाहीँ तपाईको सफ्टवेयरको इस्युको कारणले केबलहरुको प्रोपर कनेक्टिभ कहिलेकाहीँ केबलको इस्युको कारणले बुझ्नुभयो नि यहाँ तपाईको एसटिपी कन्फिगरेसन गर्दाखेरि अब हामीले रङ कन्फिगरेसन गर्दियो मानौ भने चाहिँ के हुन्छ भने यस्तो टाइमिङ यस्तो तपाईको एउटा टोपोलोजी क्रिएट भइदिन्छ कि ओके र यो मोस्ट अफ द टाइम चाहिँ यसलाई चाहिँ मोस्ट अफ द टाइम चाहिँ केमा हुन्छ भने यो फाइबर केबलहरुमा चाहिँ मोस्ट अफ द टाइम यो हुन सक्ने सम्भावना हाई हुन्छ ल रेदर देन आवर लिंक हाम्रो यो इथरनेट केबल भन्दा नि फाइबरमा धेरै हुन्छ कि म्याक्सिमम किनभने फाइबरमा चाहिँ नर्मली नै के हुन्छ भने तपाईको यो रिसिभ र ट्रान्समिटको के हुन्छ केबल नै डिफरेन्ट हुन्छ कि ओके सो यो टाइप अफ तपाईको यसलाई चाहिँ के भन्छ भन्दाखेरि नर्मली यो फाइबर लिंक्सलाई चाहिँ नर्मली युनिडिरेक्सनल लिंक पनि भनेर भन्छ ल युनिडिरेक्सनल भन्छ समथिङ युनिडिरेक्सनल युडिएलडी पनि भन्छ ल युनिडिरेक्सनल यसको पनि हामी कुरा गर्छौं डिरेक्सनल ल टिआइओएनएल होला युनिडिरेक्सनल लिंक पनि भनेर भन्छ ल नर्मली ओके र फाइबर अप्टिक केबलहरुमा धेरै यो इस्यु हामीले फेस गर्ने गरिन्छ कि म्याक्सिमम या भनौं कम्प्यारेटिभली धेरै हुन सक्छ कि सो यो टाइप अफ कनेक्टिभिटी भयो भने तपाईको अब के हुन्छ लुप हुन्छ कि
बाइ डिफल्ट एचटिटीपीले ब्लक गर्छ, ठिक छ, त्यो प्रब्लम भएन। तर बिकज अफ सम लाइक दिस, बिकज अफ सम अफ दिस इस्यु यो जेनेरेट भइदिन सक्छ कि प्रोपर कम्युनिकेसन नभएपछि उसले के बुझ्यो, रिसिभ भइरहेछ भन्ने बुझ्छ, उसले ट्रान्समिट भइरहेछ भन्ने बुझ्छ। अब यसले के भयो, पोर्ट डाउन भयो भने बुझ्यो, किनभने रिसिभ गरेन, पोर्ट डाउन भन्ने बुझिसकेपछि उसले यसलाई फरवर्डिङमा लगिदिन्छ, भरे गएर यो के हुन्छ, फरवर्ड भइरहेको हुनसक्छ। भनेपछि लुप हुने सम्भावना के हुन्छ, हाई हुन्छ। सो तपाईँले के गर्न सकिन्छ भने यसलाई पार्टिकुलर यो दुइटैमा गर्न मिल्छ, यो चाहिँ ग्लोबली पनि गर्न मिल्छ, इन्टरफेस बेसिस पनि गर्न मिल्छ। सो दुइटै कन्फिगर गर्न मिल्छ। त्यही हो, ट्रङ्कहरू प्रोपर गर्नु होला। नर्मली अब यो चाहिँ ट्रङ्कको लागि नै एसोसिएट हुन्छ। सो यो चाहिँ गर्ने चाहिँ कहाँ, फेरि यो चाहिँ फेरि अरू एसएसमा होइन, यो चाहिँ म्याक्सिमम् के गर्ने, ट्रङ्क पोर्टमै गर्ने होला खासमा चाहिँ, स्विच टु स्विच बिचमा, स्विच टु स्विच बिच कनेक्सनमा गर्ने, ग्लोबली गर्दा पनि भयो। सो त्यस्तो टाइप अफ प्रब्लमहरू आउँछ भने चाहिँ तपाईँले यो फिचर इनेबल गर्न सक्नुहुन्छ। दिस इज द फिचर। ओके, क्लियर? यसमा यो बुझ्नुभयो तपाईँहरूले हो बिब्लियो फिल्टर, लुप गार्डहरूको बारेमा? आनन्द सर बुझ्यो? हिमाल सर? केही डाउट छ यसमा? यो बुझ्नुभयो? यो टोपोलोजी छ नि, हजुर यसमा यो ट्रान्समिटर र रिसिभर यो एउटै केबलको दुईटा देखाउनु भएको कि दुईटा केबल हो? यो यस्तो हुन्छ कि हाम्रो केबलको पनि हुन्छ हैन, हरेकको हुन्छ। जस्तै तपाईको ट्रान्समिट र रिसिभ हुन्छ होला, यसरी बुझ्नुभयो नि नर्मली कनेक्सन गर्दाखेरि। सो एउटा ट्रान्समिट, एउटा के हुन्छ तपाईको रिसिभ हुन्छ कि नर्मली फाइबरहरुको चाहिँ। सो फाइबरमा यो तपाईको धेरै इस्यु आउने हुन्छ कि म्याक्सिमम टाइम चाहिँ यो भयो। यसरी तपाईको यो कनेक्टिभिटी हुन्छ ल। दुईटै चाहिन्छ, किनभने ट्रान्समिट र रिसिभ भनेको तपाईको चाहे दुईटा केबल होस् चाहे सिंगल केबल होस्, वी निड बोथ ल। किन रिसिभ मात्रै भएर पनि हुँदैन, ट्रान्समिट मात्रै भएर हुँदैन ल तपाईको। सो वी निड बोथ के, लाइक दिस टाइप अफ कनेक्टिभिटी उसले दिन्छ। ट्रान्समिट रिसिभ केबल के छ, एउटै छ, ट्रान्समिट एन्ड देन रिसिभ। ओके, सो केबल चाहिँ के हुन्छ, एउटै देखाए पनि तपाईको कनेक्सन के भयो कि। अब हाम्रो तपाईको यता केबलको पनि हुन्छ, जस्तै इथरनेटमा चाहिँ प्रोपरली त्यस्तो हुँदैन। इथरनेट केबल मानौँ न, यो मैले भने स्ट्रेट थ्रु केबल, इथरनेटमा त प्लस माइनस हुन्छ नि त, यसमा हुँदैन, फाइबरमा त्यो पनि हुन्छ। यहाँ ल यहाँ पनि देखाउँछ कहाँनिर भने यो हुन्छ कि तपाईको यो ट्रान्समिट गर्ने रिसिभ गर्ने यो केबलहरू बेग्लै हुन्छ। नर्मली अब इथरनेट त एउटा प्रब्लम आयो भने सबै नै त्यो इस्यु आइरहन्छ, तर फाइबरको चाहिँ के हुन्छ, कम्प्लिटली त्यसरी हुन्छ कि तपाईको ट्रान्समिट एन्ड रिसिभ हुन्छ ल। लाइक दिस अलिक प्रोपरली हेऱ्यो भने त्यो देखिन्छ, रिसिभ एन्ड ट्रान्समिट, बुझ्नु नि। सो त्यो कारणले चाहिँ यो टाइममा चाहिँ के हुनसक्छ, तपाईँको प्रब्लम हुने सम्भावना धेरै हाई चान्सेसहरू हुन्छ कि दुईवटा हुन्छ। देख्नुभयो, ट्रान्समिट एन्ड रिसिभ। ओके, सो द्याट इज द कन्डिसन, त्यो हुन्छ कि यसमा। त्यही कुरा भनेको मैले, बुझ्नुभयो हिमाल सरले? यस्तो हुन्छ ल, यो के भन्छ, यो दुईवटा पोर्ट हुन्छ कि नर्मली। अब कसरी देखाउँ यसमा तपाईँको टोटली हेर्ने भने लाइक दिस एन्ड ए, बुझ्नुभयो? यो हुन्छ कि ट्रान्समिट र रिसिभको बेग्लै बेग्लै हुन्छ ल। त्यही भएर चाहिँ रिसिभ भयो, ट्रान्समिट भएन भने पनि तपाईँको एरर हुने भयो। यो लाइक दिस ल, यहाँ प्रोपरली सो गरेको रहेछ। ओके, त्यो टाइप अफ हुन्छ कि। सो रिसिभ भयो, ट्रान्समिट भएन भने त्यो कारण प्रब्लम हुने भयो, किनभने त्यो टाइप अफ कनेक्टिभिटी हुने बित्तिकै तपाईँको लुपिङ हुनसक्छ कि सम्भावना त्यही हो। किनभने फरवर्डिङ भयो भने त सबै फरवर्डिङ भएपछि लुपिङ हुन्छ नि त। सो स्विचले त्यो डिटेक्ट गर्नै सकेन कि, त्यही भएर चाहिँ हामी लुप गार्ड लगायो भने चाहिँ यदि त्यस्तो पोसिबल भयो भनेको चाहिँ के हो, मैले जहाँबाट ट्रान्समिट गरिरहेको छु मेरो ट्रान्समिट भइरहेछ तर रिसिभ चाहिँ भइरहेको छैन भने तपाईँको के हुन्छ, त्यो पोर्टलाई कम्प्लिटली डाउनै गरिदियोस् कि बरु। सो द्याट इज अ लुप गार्ड हो कि। सो त्यो लुप गार्ड लगाइन्छ। लुप गार्ड चाहिँ अब फाइबर पोर्टमा चाहिँ अलिकति देखिन्छ, यसमा चाहिँ देख्न सकिँदैन, बट स्टिल हो हामीले यहाँ गर्न सकिन्छ ल। सो के गरौँ भन्दाखेरि म यो तिनटै लगाउँछु। पहिला यहीँ गर्छौँ, पहिला यो स्विचहरूलाई चाहिँ यो इन्टरफेसहरू चाहिँ म डाउन गर्छु ल। किन डाउन गर्ने भन्दाखेरि मलाई अहिले यो गर्नु छैन कि, किन भन्दा भरे गएर यो के हुन्छ तपाईँको कन्फिगर टर्मिनल E0/3 शट डाउन, आई डोन्ट निड दिस वान, किनभने भरे गएर म अफ गर्छु अनि मात्रै त्यो आओस् कि। अनि E0/2 के गर्ने, शट डाउन। इट्स लाइक कनेक्टेड नभए जस्तो हो कि, कनेक्टेड नभए जस्तो हो। आई थिङ्क अगाडिको कन्फिगरेसन सेभ भएको छैन जस्तो लागिरहेछ मलाई, छैन जस्तो, सबै हटेछ। सो एउटालाई रुट ब्रिज बनाऊँ ल। डिफल्ट बनाए पनि भयो, नयाँ बनाए पनि भयो, त्यो फरक पर्दैन, डिफल्ट नै भइराखोस्। जस्ट ट्रङ्कहरू क्रिएट गर्छौँ। सो त्यसो गरेपछि के हुन्छ, बाइ डिफल्ट पिबिएसटी नै हुन्छ।
या नत्र आरएसटीपी राख्दा पनि भयो इलेक्सन त हुन्छ नि हैन र त्यहाँ जाम ल सो सम अफ द कन्फिगरेसन गरौँ ट्रङ्कहरु बनाऊँ यसलाई सेभ पनि गर्छु ल आज के गर्ने इनेबल अनि हामी तीनटै गर्छौं कोर्स स्विच मा ठीक छ I want to do one thing interface range E0/0 to 1 export trunk encapsulation dot run queue export trunk so history गरे मानौ फर एक्जाम्पल I just want to copy this so घरि घरि गर्नु पर्दैन एकैचोटी गर्दाखेरि भयो यो भयो त्यस पछाडी भनेको I want to come back and I want to write it okay write पनि होस् कोर्स स्विच 2 मा गए म paste it exit right trunk मात्रै बनाएको ल अरु के भने E0/1 मात्रै छ 3 मा जान्छु where is the 3 कहाँ छ 3 3 भनेको यहाँ छ enable configure terminal hostname course switch 3 so last switch को दुईटैलाई मात्रै गर्ने अरु पछि अरुलाई नगर्नेले यसलाई अन गरे जस्तो छ अरुलाई गर्दैन हामी configure terminal hostname course switch 4 ट्रङ्कहरु क्रिएट भयो अब भिलेनहरु पनि क्रिएट गरौँ मानौ एक दुईवटा I just want to create some of the villain not more but some एक दुईवटा क्रिएट गरौँ villain 10 20 30 40 ल धेरै पनि क्रिएट गर्न भयो यति मात्र क्रिएट गर्नु पर्यो exit it so history गर्छु एकचोटी configure terminal so history ल सबैमा villain त क्रिएट गर्नु पर्यो नि त switch 1 configure terminal switch 2 configure terminal switch 3 फाइनल केसमा switch 1 मा यसरी switch 4 मा भयो भनेपछि सबैमा के छ तपाईको भिलेनहरु भयो ल यसमा प्रपर ठीक छ नि हैन अब अहिलेको लागि हामी डिफल्ट हेर्छौं भने आई थिंक बीटीपी तपाईको इलेक्सन भइसक्यो यसरी के भन्छ एसटीपी इलेक्सन भइसक्यो अब अझै मोर त र्यापिड पीबीएसटी मै छ सो चेक गर्नु पर्यो तपाईको स्पेनिङ ट्री भिलेन कतिको लागि भिलेन 10 को लागि चेक गर्नु पर्यो को छ स्विच 1 छ ल अहिले राइट नाउ यो 100 भनेको म्याक त पहिलेकै छ तपाईको सो स्विच 1 के छ तपाईको बाइ डिफल्ट प्रायोरिटी नै छ तर म्याक को आधारमा स्विच 1 के भयो बेस्ट छ के ठीक छ म्याक त एउटै नै छ प्रब्लम भएन तर स्विच 1 के छ तपाईको म्याक को आधारमा चाहिँ के छ तपाईको बेस्ट भइराछ के बुझ्नु भने सो दैट इज द थिङ ओके यो कुरा भइराछ के यसमा सो भनेपछि तपाईको के भयो यो बेसिकली हेर्दाखेरि चाहिँ अहिले हामीले देख्दाखेरि चाहिँ के भइराछ तपाईको यो पार्टिकुलर स्विच चाहिँ कुन स्विच यो स्विच तपाईको रुट ब्रिज हो दिस इज अ रुट ब्रिज ल अहिलेको लागि चाहिँ अब के भयो भन्दाखेरि अब यहाँ जाम अलिकति मानौ तपाईले एउटा स्विच ल्याउनु भयो पहिला बीपीडी फिल्टर लगाम के हुँदो बीपीडी गार्ड लगाम के हुँदो रहेछ यो स्विच ल्याउनु भयो यो स्विचलाई कनेक्ट गर्नु भयो यसले के गर्छ बीपीडी दिन्छ ल बुझ्नु भने के गर्नु एउटा स्विच ल्याउनु भयो र यसले के गर्छ बीपीडी दिन्छ कि यसमा म एउटा डिभाइस पनि राख्दाखेरि हुन्छ प्रब्लम भएन या तपाईले गर्दा पनि भयो भनेपछि यसले के गर्छ तपाईको बीपीडी दिन्छ भनेपछि यसलाई के गर्दो रहेछ हेरौँ ल अहिलेको लागि के छ हाम्रो स्विचकोमा हामीले हेर्दाखेरि के देखिरहेछ इफ यु सी अन द स्विचको सो स्पेनिङ ट्री भिलेन कतिको लागि हेरे मानौ भिलेन 10 को लागि हेरे के छ स्विच 1 तपाईको रुट ब्रिज छ नि अहिलेको लागि त त्यो भइराछ अब यसले तपाईको के हुन्छ नि जहाँबाट तपाईको जुनै स्विच कनेक्ट गरे पनि केही प्रब्लमै आउँदैन के जस्तै तपाईको यो स्विच 6 लाई मैले अन गरे ल ट्रङ्कहरु प्रोपरली क्रिएट गर्नुपर्ने हुन्छ स्विच 6 लाई मैले अन गरे इनेबल छ ल सबै कन्फिगर टर्मिनल होस्ट नेम कोर्स स्विच 6 रहेछ मानौ यो छ के गरौँ ट्रङ्क बनाऊ इन्टरफेस E0/0 ठीक छ के गरौँ स्विच पोर्ट ट्रङ्क इन्क्याप्सुलेसन डट रन क्यू स्विच पोर्ट मोड के गरे मैले ट्रङ्क छ नि हैन ट्रङ्क छ अब यसलाई म के गर्छ नि स्पेनिङ ट्री भिलेन 10 के गरे मैले प्रायोरिटी 0 दिन्छु ल प्रायोरिटी 0 देखेपछि के हुन्छ यो रुट ब्रिज बन्छ नि हैन अहिलेको लागि के छ हाम्रो अहिलेको लागि किनभने यो पार्टिसिपेटमा आएको छैन ल
यो आएको छैन पार्टिसिपेटमा किन आएको छैन भन्नुहुन्छ नि यो जुन हाम्रो यो इन्टरफेस छ नि यो इन्टरफेस अहिले सटडाउन छ कि त्यही भएर यो पार्टिसिपेटमा आउन पाएन यसले दिन चाहिँ दिइरहेछ यसले भिडियो दिन खोजिरहेछ सेन्ड गरिरहेछ तर यसले रिसिभ गर्दैन सटडाउनमा छ कि बाहिर लिएन त्यही भएर यो स्विचले इलेक्सन गर्दाखेरि कोसँग मात्रै गरिरहेछ भने अहिले यो र यो गरिरहेछ र चारवटा मध्ये बेस्ट भनेको यो सो भिलेन 10 को लागि तपाईँको अहिलेको लागि रुट बेस यो भइरहेछ कि तर यसले के भन्दैछ भने अगाडि पनि कन्फिगर गरेको रहेछ अलिक पुरानै स्विच रहेछ मानौ फर इक्जाम्पल यसले भनिरहेछ भिलेन 10 को लागि प्रायोरिटी कति 0 भनेपछि म्याक्स जतिसुकै होस् प्रायोरिटी 32768 ओएस को बाइ डिफल्ट सो प्रायोरिटीको आधारमा हेर्दा त यो तपाईँको रुट बेस हुनुपर्ने हो नि हैन रुट बेस हुन्छ कि तर तपाईँ त्यो चाहनु हुन्थेन भने पनि अब के हुन्छ हुन चाहिँ हुन्छ ल अब ल्याउनु भयो ल्याइसकेपछि तपाईँ के गर्नुहुन्छ स्विच फोमा जानुहुन्छ नर्मली यो इन्टरफेसहरुलाई ट्रङ्क नै क्रिएट गरिन्छ कि मैले गरेँ डिबग एसटीपी स्पेनिङ ट्री के गर्ने धेरै छ यसमा बीपीडी हेर्दा पनि भयो बीपीडी के गर्न सक्नुहुन्छ डिबग गर्दा पनि भयो तपाईको रिसिभ या ट्रान्समिट बोथ ल दुईटै रिसिभ गर्ने रिसिभ भइरहेछ र कुन इन्टरफेसबाट रिसिभ भइरहेछ भन्ने कुरा यहाँनिर तपाईको थुप्रै छ E0/1 हैन E0/0 बाट रिसिभ भइरहेछ किनभने अरु इन्टरफेस त तपाईको बाइ डिफल्ट अन छैन कि सो यसरी मेसेज रिसिभ भइरहेछ ल कन्टिन्युस लेट मी डु अन डिबग अल एकैछिनको लागि किनभने म ट्रङ्क बनाउँछु के पहिला त ठीक छ ताकि अलिकति प्रोपर होस् सो इन्टरफेस E0/0 स्विच पोर्ट ट्रङ्क इन्क्याप्सुलेसन डट वान थियो स्विच पोर्ट मोड ट्रङ्क गरेर ठीक छ अहिलेको लागि हेर्छु म सो स्पेनिङ ट्री भिलेन कति 10 को लागि को छ भिलेन 10 को लागि 100 नै तपाईको रुट आइडी छ के किनभने यो सटडाउन छ जो थाहा भएन त्यही भएर उ इलेक्सन गर्न पाएन अब म के गर्छु यसलाई आई वान्ट टु रिमुभ दिस हटाए ल यसलाई के गर्छु अफ गर्छु ल ताकि के होस् आओस् अनि हेर्छु न यहाँ के गरे डिबग आइपी बीपीडी गरे इन्टरफेस E0/3 लाई मैले के गर्छु नो सटडाउन गर्ने बित्तिकै के गर्छ बीपीडी रिसिभ गर्छ ल कति 0/3 कहाँ छ 0/1 भइहाल्यो अफ भयो हैन एकछिन ल हेर्दै देखिन्छ धेरै आउँछ मेसेज E0/3 भयो एभोकमा सो के हुन्छ त्यो मेसेज उले के गर्न थाल्छ अब सेन्ड गर्न थाल्छ कि रिसिभ गर्न थाल्यो रिसिभ गर्यो भन्ने बित्तिकै अब के हुन्छ भने अब हेरौँ न फेरि स्विच 3 मा आए म स्विच 3 मै छु यसमा स्विच 3 हैन स्विच 4 मै आएर हेरेँ मैले अघि भर्खरको लागि तपाईले देख्नु भएको थियो अन डिबग कल गर्छु म यो मेसेज सेन्ड गर्ने मेसेज रिसिभ गर्ने भइ नै भइरहेछ E0/0 E0/0 and there is a E0/3 where is that कहाँ छ भने अलिक मजाले यहाँ हेर्न सकिन्छ कहाँ छ E0/3 ल एकैछिनमा there is a interface E0/1 interface lots of message generate भयो यहाँ कहाँनिर चाहिँ त्यो हेर्नुपर्छ ल प्रोपरली हेर्नु पनि देखिन्छ जस्ट के भयो तपाईको इलेक्सन भयो कि यो कसले तपाईको प्रायोरिटी कति दियो एसटीपी कुन हो कुन भिलेनको लागि प्रायोरिटी कति छ यो सबै कुराहरु दिन्छ एक्सचेन्ज गर्छ भन्नु न नर्मली पहिला हेर्ने भने हामी क्लियरली त्यो थाहा थियो हामीलाई स्पेनिङ ट्री भिलेन 10 को लागि को थियो भिलेन 10 को लागि रुट बेस यो थियो कि अहिले को भयो अहिले तपाईको यो के हुनु पर्ने यो स्विच के हुनु पर्ने स्विच तपाईको 6 हुनु पर्ने त के भयो चाहिँ एकछिन लिंक अप भएन है क्या प्रोपरली एकछिन हेरौँ न सो स्पेनिङ ट्री भिलेन फरवर्ड 10 नै थिएन ए भिलेन 10 नै रहेनछ एकैछिन भिलेन 10 20 30 40 भिलेन नै रहेनछ त्यही भएर इलेक्सन गर्नै पाएन कि भिलेसन भएको भए चाहिँ इलेक्सन गर्न पाउँथ्यो भिलेन नै नभएपछि त अब त्यो इलेक्सनमा पार्टिसिपेट गरेन सो अब हेर्न सक्नुहुन्छ ल को हुन्छ किन प्रायोरिटी उसको 0 छ नि त त्यही भएर के भयो रुट बेस भयो सकिगयो यसमा त भिलेन क्रिएट नहुँदा चाहिँ हुँदैन फेरि भिलेनै थिएन भन्दा कसरी हुन्छ हैन सो के गर्यो भने यसले भिलेन 10 को लागि उले के गर्यो प्रायोरिटी 0 सेट गरेर पठाइदियो कि पहिले यो के को आधारमा थियो म्याक को आधारमा थियो नि त यो त सुरुमा के हेर्छ प्रायोरिटी हेर्छ सो प्रायोरिटी कति छ यसको 32768 छ अरु सबैकै 32768 छ भिलेन 10 को लागि हामी भिलेन 10 को लागि मात्र हेर्दै छौं भनेपछि के भयो अब उ इलेक्सनमा आयो सकिगयो उ रुट बेस भन्यो कि तर मानौ यो नर्मल तपाईको लेयर 2 स्विच रहेछ तपाई त्यसलाई बनाउन चाहनुहुन्थेन तर पनि केही गर्न सक्नु भएन कि तपाई ठीक छ किनभने यसले तपाईको यो इन्टरफेसबाट मेसेज रिसिभ गर्दैन नि त पीपीटी को
अर्को कुरा भनेको ठिक छ यो नलिने भनेर पनि पाइयो अर्को कुरा भनेको के पनि गर्ने भने मानौ यहाँ डिभाइस कनेक्टेड छ यो पिसी हो तर उसले पनि बिपिडियु मेसेज सेन्ड गर्यो भने के हुन्छ सेन्ड गर्न सक्छ कि एउटा कुनै मानव सफ्टवेयरको थ्रुबाट केबाट उसले बिपिडियु मेसेज सेन्ड गरिदियो भने त्यो इलेक्सनै यिनीहरूको के हुन्छ डाउन भइदिन्छ कि एकचोटि डाउन हुन्छ भनेको फेरि रिइलेक्सन गर्नु पर्यो नि त किनभने यसले त बेस्ट बिपिडियु दिन खोजिरहेछ ओके सो त्यही भएर म यो पार्टिकुलर इन्टरफेसहरूबाट या म डिफल्टमै जुन मेरो अहिले इलेक्सन भएको छ इलेक्सन भयो त प्रब्लम भएन ओके आइ एम रेडी फर द्याट बट आई डोन्ट वान्ट टु रिसिभ एनी सोर्स अफ तपाईँको के हो बिपिडियु मेसेज फ्रम एनी अफ द इन्टरफेस यो चाहिँ इन्डिभिजुअल स्विचमा गर्नु पर्योले यसमा गर्दैमा होल नेटवर्कलाई चाहिँ सेभ गर्दैन अब यसमा गर्नु पर्यो यसमा गर्नु कुन कुनमा गर्ने त्यसमा गर्दा हुन्छ कि सो त्यो चाहनुहुन्छ नि तपाईँले गर्दा हुन्छ तर त्यो स्विच के हुँदैन अफ हुँदैन है फेरि तपाईँको बिपिडियु के भइरहेको छ लगाएपछि ल सो कोर्स तपाईँको केमा जाउँ कोर्स स्विच 4 मा जाउँ पहिला एकैछिन ठिक छ साउन्ड गो फर द कोर्स स्विच 4 अब यो अफ भइरहेछ अफ हुन्जेलसम्म इलेक्सन गर्छ नि त्यसलाई सटडाउन गरौँ न एकचोटि ताकि यसले के नगरोस् इलेक्सन नगरोस् कि पहिला चाहिँ अहिले को छ 1 छ भयो किनभने इलेक्सनमा नआएपछि त्यो 1 हुन्छ नि त भयो नि हैन भयो अब के गर्छु भने यो इन्टरफेसमा E0/3 मा आउन एप्लाई त के हो तपाईको के गरौँ एप्लाई गर्न चाहन्छु के एप्लाई गर्न चाहन्छु म एसएस मोडमा गर्ने ल बिपिडियु कार्ड भनेको त्यही भएर म यसलाई मानौ यो मेरो डिभाइस रहेछ यसलाई म स्विच पोर्ट मोड एसएस बिलेन कति 10 भने ल एउटा एसएस पोर्ट रहेछ मैले के गरेँ स्विच पोर्ट मोड एसएस सुरुमा स्विच पोर्ट मोड एसएस स्विच पोर्ट एसएस बिलेन कति 10 भने अब पोर्ट पासहरु पनि इनेबल गर्दाखेरि भइहाल्यो स्पेनिङ टी तपाईको के हो पोर्ट पास पनि इनेबल गरे त्यसपछि के गर्न सक्नुहुन्छ स्पेलिङ ट्री बिपिडियु जीएआरडी कार्ड के गर्ने इनेबल गर्ने भयो तपाईले बिपिडियु कार्ड इनेबल गर्नुभयो ठीक छ यु जस्ट इनेबल द वाट बिपिडियु कार्ड के ब्याक आउँछु म यो इन्टरफेस डाउनै छ कि अहिले त्यही भएर कुनै एउटा रिएक्सनै भइरहेको छैन ल म के गर्छु भने यहाँनिर हेर्न सकिन्छ पहिला सम सो एरर डेसिबल हेर्ने ल यसमा रिकभरी गरे तल देखाउँछ तपाईको रिकभरी अहिले टाइम इन्टरभल कति अरे 300 सेकेन्ड छ यसमा टाइम इन्टरभल अहिलेको लागि चाहिँ 300 सेकेन्डसम्म लिङ्क तपाईँको डाउन हुने भन्ने कुराहरू छ र तपाईँको यसमा के छैन भन्दाखेरि अहिले छैन त्यस्तो एरर डेसिबलहरू यो लो आएकोहरू त्यस्तो केही पनि छैन यसमा हैन अरू पनि हेर्न सकिन्छ जस्तै सो स्पेनिङ ट्री समरी गरेँ मैले सो त्यस्तो तपाईँको पोर्ट पासहरू डिसेबल नै गरिरहेछ भन्दैछ बिपिडियु गार्डहरू डिफल्टमा लगाएको छैन लगाएको छ त पोर्ट पास डिफल्टमा लगाएको छैन डिसेबल छ बिपिडियु गार्ड पनि डिफल्टमा लगाएको छैन बिपिडियु फिल्टर पनि डिफल्टमा लगाइरहेको छैन लुप गार्डहरू पनि लगाइरहेको छैन ल डिफल्टमा लगाएको छ छैन भन्ने कुरा हो लगाएको छैन ल अहिले केही पनि बुझ्नुभयो नि सो त्यो लगाएको छैन अब के गर्ने भन्दाखेरि मेरो इन्टरफेस के छ मेरो त स्विच यो 6 सम्म रिमेम्बर द टोपोलोजी ल कस्तो भइरहेछ भन्दाखेरि अलिकति यहाँ जाम पहिला टोपोलोजी यहाँ लेखौँ अनि हामी गर्छौँ यहाँ तपाईको स्विच 4 छ यहाँनिर चाहिँ स्विच 6 छ E0/3 इन्टरफेस अहिले सटडाउन छ यसमा तपाईले भिलेन 10 लगाउनु भयो मानौ यु ट्रिट इट एज अ पीसी यहाँनिर तपाईको एउटा पीसी कनेक्टेड जस्तो गरेर तपाईले लगाउनु भएको थियो किनभने पीसीले त बिपिडियु सेन्ड गर्दैन सो प्रब्लम भएन नि त हुन्छ त प्रब्लम हुँदैन तर अब के हुने भयो भने यसले के गर्छ यो त स्विच हो सो स्विचले त के गर्छ बिपिडियु पठाउँछ बिपिडियु नपठाउन्जेलसम्म कुनै यसो एरर आउँदैन ल भनेको कस्तो भने यो स्विच हो यहाँ एउटा पीसी छ तपाईले बिपिडियु कार्ड लगाउनु भयो ठीक छ यो स्विचले जबसम्म बिपिडियु पठाउँदैन लिंक अप हुन्छ कम्युनिकेसन गर्न सक्छ एभ्रिथिङ विल बी फाइन तर जब बिपिडियु पठाउँछ अनि अब के हुन्छ अब चाहिँ एरर डिसेबलमा जाने होला भनेको बिपिडियु कार्ड लगाउने बित्तिकै अब तपाईको के हुन्छ त्यो एरर डिसेबलमा जाने त्यो होइन कि कतिखेर जान्छ त जब बिपिडियु मेसेज आउँछ तब मात्र के हुन्छ तपाईको एरर डेसिबलमा जान्छ कि ओके सो लेट अस गो एन्ड डु इट ओके सो मैले यो E0/3 लाई अहिलेसम्म डाउनै गरेर राखिरहेको छु म गर्न चाहन्छु के गर्छु डिबग स्पेनिङ ट्री बिपिडियु कार्ड बिपिडियु बिपिडियु कार्ड डिबग बिपिडियु बिपिडियु इनेबल भयो
मैले के गरेँ भने इन्टरफेस E0/3 मा नो सटडाउन गरेर रिमेम्बर दिस उसले अब भिडियो पठाउँछ ल पठाउनु चाहिँ पठाइरहेछ स्विच 6 ले नपठाएको चाहिँ होइन ल यहाँ हेर्न सकिन्छ स्विच 6 युज हुन्छ मैले गरेँ के गरेँ डिबग स्पेनिङ ट्री बिपिडी पठाउन चाहिँ पठाइरहेछ रिसिभ चाहिँ नगरेको ल उसले सेन्ड चाहिँ गर्न खोजिरहेछ किनभने लिङ्क डाउन छ कि नर्मली हो अरू इन्टरफेसमा म डाउन गर्छु र यसको सिफ्ट के गर्छु इन्टरफेस यो धेरै देखाउँछ फेरि इन्टरफेस रेन्ज E0/1 to 3 सटडाउन सबैमा नहेर्ने क्या हामी सिम्पली एउटैमा मात्रै हेर्छौँ पठाइरहेछ नि होइन बिपिडी पठाइरहेछ नपठाएको होइन आरएसटिपी को भिलेन 10 को लागि 20 को लागि 30 को लागि पठाइरहेछ तर रिसिभ चाहिँ गरिरहेछ नि किनभने यो डाउन छ अहिलेको लागि कि लिङ्क अफ भयो ल अब भयो नो सटडाउन उसले रिसिभ नो सटडाउन गरेर have to win कुन इन्टरफेस अफ गर्यो एकैछिन कुन इन्टरफेस अफ गर्यो एरर डिस्प्ले त देखाएन एकैछिन इन्टरफेस E0/3 मेसेज थुप्रै आउँछ सो कुन हेर्ने भयो यसमा I think let me check the interface on debug all. I don't want to see all. हेर्दा हुन्छ सो इन्टरफेस तपाईँ कति E0/3 केमा गयो अघि गएछ ल एरर डेसिमलमा गएछ लिङ्क अफ गरेको छ हामीले लिङ्क अफ नगरेको होइन हामीले नो सटडाउन गरेको थियो ल अघि इन्टरफेस E0/3 लाई तर केमा गयो एरर डेसिमलमा गयो कि सो यसले के गर्छ यसले तपाईँको बिपिडीको रिप्लाई पाउनेवाला छैन ल अब नेभर रिसिभ चाहिँ गर्दैन उसले ठिक छ एरर डेसिमलमा जान्छ एरर डेसिमलको टाइमिङहरू हुन्छ सो के गरेँ मैले सो एरर डेसिमल एरर डेसिमल तपाईँको रिकभरी भन्छ ल समथिङ लाइक 300 सेकेन्डसम्मको एरर डेसिमलको के हुन्छ रिकभरीहरू भयो कि यसमा यो मेसेज आउँथ्यो नर्मली त्यो मेसेज अलिकति हामीले के गर्न पाएन जस्तै म स्विचको तपाईँको के गर्छु भने इन्टरफेस E0/0 लाई सटडाउन गर्छु डिबग अनडिबग गर्दा चाहिँ हुन्थ्यो जस्तै मैले नो सटडाउन गरेँ कुनमा स्विचकोमा error decibel like there is an option के छ तपाईको detect so running interface E0/3 ल भयो के गरेको छ बिब्लियो गार्ड इनेबल गरेको छ ल यसमा भयो सो यसरी के हुन्छ तपाईको यो एररहरु आको देखाउँछ ल यसमा तपाईको नर्मली अहिले केमा छ एरर डेसिबल जबसम्म तपाईले यसलाई अफ गर्नुहुन्न तबसम्म जाँदैन के सो इन्टरफेस E0/3 गर्नुभयो भने जबसम्म त्यसलाई अफ गर्नुहुन्न तबसम्म यो जाँदैन नेभर अफ हुँदैन के बाइ डिफल्ट नै के हुन्छ तपाईको बिबिडियो गार्डमा रहि नै रहन्छ कि यसलाई के गर्नु पर्यो हटाउनु पर्यो ल कसरी हटाउने एकचोटी सटडाउन गरेर नो सटडाउन गर्ने ल के गर्ने रे तपाईको एकचोटी तपाईको पार्टिकुलर इन्टरफेसलाई मानौं मैले कन्फिगर टर्मिनल गरे यो इन्टरफेसलाई E0/3 लाई सटडाउन गर्ने अनि नो सटडाउन गर्ने सटडाउन हुन दिउँ पहिला प्रोपरली अनि नो यति गरेपछि मात्र के हुन्छ तपाईको बिबिडियो गार्ड अवश्य आएर मेसेज हो के भन्दैछ मैले अफ त गरे मैले नो सटडाउन त गरे मैले सटडाउन गरे फेरि नो सटडाउन गर्ने नो सटडाउन मात्र नगर्ने त्यो एरर डेसिबलमा गएको त्यही भएर अफ हुँदैन सटडाउन गर्ने अनि नो सटडाउन गर्ने मैले के गरे यसलाई सटडाउन गरेपछि त बिबिडियो आउन छोड्यो रिजेक्ट भयो नि त आएन त मैले नो सटडाउन गर्ने बित्तिकै फेरि उसले पठाएको त पठाउन त पठाइरहेछ नि त उसले त कन्टिन्युअस सो पठाउने बित्तिकै केमा गयो फेरि बिबिडियो कार्डमा गयो के गरेको छ अरे बिबिडियो कार्ड इनेबल गरेछ के गर्छ डिसेबल गर्दैछ ल त्यसलाई सो यो हुन्छ होइन सर्टेन टाइम पछाडि आफै अफ होस् न त ठिक छ बिबिडियो के भयो तपाईको यो स्विचको यो पार्टिकुलर इन्टरफेसमा एरर
आलसी त्यो तपाईको जसले तपाईको हेरिरहेको हुन्छ उसले तपाईको मोनिटर गर्ने भयो र त्यसलाई सल्भ गरिदिन्छ यो स्विचलाई हटाइदिन्छ या तपाईको त्यसलाई के गर्नुपर्ने हो हैन बा तपाईको बीपीडी हटाएर इलेक्सनमा ल्याउनु पर्ने भने ल्याउँछ तर लिंक चाहिँ तपाईको शटडाउन मोडमा एरो डेसिमलमा गरेर नबसिराखोस् एउटा सर्टेन टाइम पछि के होस् अफ होस् कि बुझ्नु मैले अहिले यो अन अफ गर्दाखेरि के एरर भएको थियो र यसले चाहिँ यो डाउन गरेर राखेको थियो कस्तो भन्नाले तपाईको अहिले यतापट्टिकोबाट के एरर त्यस्तो के आएको थियो र यति हैन बीपीडी इनेबल गरेको छ नि त बीपीडी के गर्नु भएको छ तपाईले इनेबल गर्नु भएको छ यो इन्टरफेस यस्तो भयो के भयो भने यसमा तपाईले बीपीडी गार्ड लगाउनु भयो ठीक छ ट्राई टु अन्डरस्ट्यान्ड ल बीपीडी गार्ड लगाउनु भएको छ बीपीडी गार्डले के गर्छ तपाईको बीपीडी मेसेजलाई रिजेक्ट गर्छ ठीक छ रिजेक्ट गर्छ त्यो बीपीडी मेसेज त्यो पार्टिकुलर इन्टरफेसमा जुन इन्टरफेसमा लगाउनु भएको छ त्यो इन्टरफेसमा आयो उले रिसिभ गर्यो भन्नेबित्तिकै त्यसलाई के गर्छ एरर डिसेबलमा लान्छ कि एरर डिसेबल भनेको चाहिँ लाइक अ पोर्ट केमा लानु शटडाउन गर्नु ल शटडाउन गरेर लगेको हैन डिसेबल गरिदिनु के पोर्टलाई एरर डिसेबलमा लगेर ठीक छ यो लान्छ के भयो भने मैले के गरे भने ठीक छ मैले यो यसले बीपीडी कन्टिन्युअसली फ्लो गरिरहेछ ल यसले नगरेको हैन कन्टिन्युअसली गरे किनभने यो अफ छ यसले बीपीडी यो स्विच हो ट्रङ्क छ बीपीडी पठाइरहेछ ट्रङ्क नभए पनि उसले पठाउँछ स्विचको इन्टरफेसहरुमा बीपीडी गार्ड इनेबल छ यसमा जब यो पोर्ट तपाईको मैले के गरे एक्चुअली शटडाउन गरे भने तपाईँ रिसिभ गर्दैन नि त शटडाउन गरेपछि रिसिभ गर्ने भएन रिसिभ गर्दैन तर जब म नो शटडाउन गर्छु उसले तपाईँ रिसिभ गर्छ नि त पोर्टलाई शटडाउन भनेको त त्यो पोर्टै नभए जस्तो न हो एक किसिमले सो रिसिभ गर्ने बित्तिकै के हो बीपीडी गार्ड यसमा लगिहाल्छ कि त्यही भएर चाहिँ हरेक चोटि के भइरहेछ एरर आइरहेछ कि यसमा तपाईको त्यही भएर पोर्टलाई के गरिरहेछ उसले डिसेबल गरिरहेछ कि सो डिसेबल गरेपछि यसलाई अफ गर्छ त्यस्तो अवस्थामा त्यो पोर्टले अरु कामै नगर्ने भयो नि त त्यो गर्दैन ल फर्दर अरु हैन गर्दैन बीपीडी मेसेज त्यो नभए जस्तै भयो डिसेबलमा हुन्छ त्यो इन्टरफेस E0/2 अझै के छ अझै डिसेबलमा छ कि हेर्नु न अझै के छ तपाईको डिसेबलमा छ भन्नु जस्तो मैले के गरे मानौ फर एक्जाम्पल नो शटडाउन गर्छु एकछिनले फेरि हेर्नु फेरि डिसेबलमा छ शटडाउन गरे एकचोटि नो शटडाउन गर्ने कुनै पनि पोर्ट एरर डेसिमलमा गएको भनेको नो शटडाउन गर्दा मात्रै हुँदैन डिसेबल भन्यो नि तपाईलाई त्यही भएर हामी नो शटडाउन गर्छ नर्मल त्यो हुँदैन ल एरर डेसिमलमा गएको इन्टरफेसलाई के गर्नुपर्ने हुन्छ शटडाउन गरेर एकचोटि नो शटडाउन गर्नुपर्ने हुन्छ अनि बल्ल गएर के हुन्छ लिंक अफ हुन्छ कि E0/2 हैन E0/3 हो के भयो कनेक्टेड छ अहिले फेरि अफ भएपछि फेरि बीपीडी मेसेज आएपछि फेरि डाउन त्यसले रोक्छ होला नि त हैन फेरि अब रोक्छ किनभने मैले यतापट्टि डाउन गरेर राखेको छु के त्यही भएर यसले मेसेजै पठाइरहेको छैन ल अब म जब नो शटडाउन गर्छु यसले अब मेसेज पठाउँछ स्विच 6 ले यताबाट डिटेक्ट गर्यो डिटेक्ट गर्दा पोर्टलाई एरर डेसिमलमा लगिदिन्छ सकिगयो लगिगयो अघि नै एरर डेसिमल एरर डिसेबलमा गयो भने त त्यो स्विच 6 जोड्नु र नजोड्नु के एउटै भयो नि हैन एउटै भयो त्यो कस्तो बेलामा चाहिँ हामीले फ्रुटफुल हुने भयो म्याडम कस्तो बेलामा यो कस्तो बेसिसमा तपाईलाई इम्पोर्टेन्ट हुन्छ भने यदि तपाईको के छ भने ग्लोबली पनि गर्न सकिन्छ नि त यसलाई इन्टरफेस बेसिस मात्रै हैन ग्लोबली पनि गर्न सकिन्छ के हुन्छ भने तपाईको एउटा टोपोलोजी छ ठीक छ एउटा एसटीपी को के हुन्छ आफ्नो टोपोलोजी हुन्छ तपाईले यहाँ नर्मली के गर्नुहुन्छ डिभाइस कनेक्टेड हुन्छ तपाईले जहाँ एसटीपी चाहिन्छ त्यो त तपाईले अलरेडी एउटा टोपोलोजी बनाउनु हुन्छ नि त त्यसमा त तपाईको अनुसारले कन्सर्न अनुसारले कसलाई रुट ब्रिज बनाउने के बनाउने त्यो आफ्नो टोपोलोजी हुन्छ कि र मानौ यो तपाईको इन डिभाइस कनेक्ट गर्दाखेरि यसले बीपीडी पठाउँछ त तपाईलाई पठाउँदैन नि त यु आर श्योर अबाउट इट पठाउने वाला छैन सो त्यो कन्डिसनमा तपाई के हुन्छ श्योर हुनुहुन्छ कि तर श्योर भएर मात्रै हुँदैन कहिलेकाहीँ कुनै अट्याकरहरुले के पनि गर्दिन सक्छ भने मानौ तपाईको कुनै पनि इन्टरफेसबाट एउटा बीपीडी जस्तो मेसेज पठायो भने त बुझ्नु भने बीपीडी जस्तो मेसेज पठायो भने हुन चाहिँ उले भनिरहेछ यो तपाईको डिभाइस कनेक्टेड पोर्ट हो भनिरहेछ तर उले बीपीडी मेसेज पठाएपछि त उले त रिसिभ गर्छ मेसेज त रिसिभ गर्छ किन स्विच हो अब उले बुझ्छ बीपीडी मेसेज बुझेपछि उले त इलेक्सनमा लगिदिन्छ इलेक्सनमा लगेपछि भरे के हुन सक्छ यो तपाईको पार्टिकुलर जुन बीपीडी छ उले स्विच हो होइन त्यो कुरा त फरक परेन नि त बीपीडी आइसके पछाडी यो तपाईको रुट ब्रिज हुने सम्भावना आइ हुन्छ कि राम्रो बेस्ट बीपीडी छ भने इलेक्सनमा लाने भयो कि सो यु आर श्योर दैट कि तपाईको एसएस पोर्टहरु जति पनि छ यो एसएस पोर्टहरु यो एसएस पोर्टमा बीपीडी जाँदैन या आउनु भएन भन्ने कुरा तपाई श्योर हुनुहुन्छ भने त्यो टाइममा चाहिँ तपाईले बीपीडी गार्ड लगाइदिदा हुन्छ ल र कसैले सेन्ड गर्न खोजोस् भने बरु एरर डेसिमलमा जाओस् कि त्यसो गर्दा मेरो टोपोलोजी त रह्यो नि त
सो त्यो टाइममा चाहिँ के हुन्छ नर्मली एसएस पोर्टहरुमा चाहिँ हामीले हाम्रो टोपोलोजीमा कुनै डिस्टर्बेन्स आउने भएन नि त हैन त्यसले हामी आउने जे भएन सेट गरेको आउने भएन अब पछि गएर मलाई स्विच कनेक्ट गर्नुपर्ने छ र मैले प्लानिङ अनुसारको मेरो स्विच कनेक्ट गर्नुपर्ने छ र मैले इलेक्सनमा ल्याउँछु भने म यो बिपिडियु कार्ड भएको पोर्टलाई हटाउँछु अनि त्यसपछि मैले बरु जोइन गर्छु किनभने त्यो जोइन गर्दा त आइएम स्योर कि यो मेरो टोपोलोजीमा यसरी एक्जिट गर्छ भन्ने कुरा त मेरो ग्यारेन्टी हुन्छ नि त सो हटाएर म बरु जोइन गराउँछु तर अरू कन्डिसनमा त अहिले मेरो प्लानिङ नै छैन कसैले त्यस्तो सेन्ड गरेर चाहिँ त्यो नहोस् कि डिस्टर्बेन्स नहोस् सो त्यो टाइममा चाहिँ हामीले के गर्न सकिन्छ बिपिडियु कार्डमा लान सकिन्छ कि सो टाइमिङ पनि सेट गर्न सकिन्छ कति टाइमिङसम्म मानौ अब उसले के गर्यो बिपिडियु अहिले सेन्ड गर्यो फर एक्जाम्पल ठीक छ यो केमा लान्छ एरो डेसिबलमा लान्छ अब एरो डेसिबलमा लगेपछि तबसम्म तपाईले आफैले नो शटडाउन गर्नुहुन्न शटडाउन गरेर एकचोटी नो शटडाउन गर्नुहुन्न तबसम्म एउटा एडमिनिस्ट्रेटिभली गर्नुहुन्न भने तब त्यो लिङ्कै अफ भइदिँदैन कि सो यहाँ जुन डिभाइस कनेक्टेड हुन्छ उसले केही कामै गर्न पाएन भनौँ न एक किसिमले बुझ्नु भने किनभने न मेसेज सेन्ड गर्न पायो त न तपाईको नेटवर्कमा आउन पायो कि तर अर्को कन्डिसन चाहिँ कस्तो भन्दाखेरि ठीक छ म झन् 10 मिनेट जस्तो चाहिँ म वेटिङमा राखिदिनु पर्यो भनेको एरो डेसिमलमा राख्छु त्यसपछि अटोमेटिकली लिंक अफ होस् अफ हुँदाखेरि उसले बिपिडियु पठाएको छैन अफ हुन्छ ठीक छ स्योर इट विल वर्क फेरि बिपिडियु पठाएको जान्छ फेरि 10 मिनेट जान्छ ल त्यो पनि गर्न मिल्छ एरो डेसिबलको टाइमिङ पनि सेट गर्न मिल्छ ल तपाईको अनि यो एरो डेसिबल भएको बेलामा त्यसले बिपिडियु कार्ड पठायो नि अरूमा भएको एक्सेस यो कम्प्युटर पीसीहरु यता अरूलाई त के डिस्टर्ब हुन्न नि त हैन त्यसले त काम गरिराख्यो नि अरूलाई त हुँदैन जुन तपाईको इन्टरफेसमा त्यही स्विचको भन्न खोजेको यतापट्टि छ नि जस्तै अरूलाई के पनि हुँदैन नो इश्यू त्यो पोर्ट बाहेक अरु जस्तै तपाईको दुईटै इनेबल गर्न सक्नुभयो मानौ फर एक्जाम्पल यस यु क्यान डु फर द बोथ साइडलाई गर्न सक्नुहुन्छ एउटा तपाईको इन्टरफेस बेसिस पनि गर्न सक्नुभयो मानौ इन्टरफेसमा अर्को कसरी पनि गर्न सक्नुहुन्छ ग्लोबली पनि गर्न सक्नुहुन्छ ग्लोबल गर्दा चाहिँ ट्रङ्क प्रोपरली क्रिएट भएको हुनु पर्यो पहिला एसटीपी प्रोपरली कन्फिगर हुनु पर्यो ल अनि त्यसपछि मानौ ग्लोबली नै गर्नुभयो भनेपछि सबै पोर्टहरु केमा छ बिपिडियु इनेबल भइराछ कि यहाँनेरि ठीक छ ट्रङ्कमा त एप्लाई हुँदैन किनभने त्यसो हामी गर्दैनौं अरु बाँकी रकममा एप्लाई हुन्छ एसएस मा नर्मली एसएस पोर्टमा एप्लाई भइरा हुन्छ अब डिभाइस कनेक्ट गरेको हुन्छ ओले बिपिडियु पठाउने कुरा पनि गर्दैन किनभने हाम्रो पीसीले बिपिडियु जेनेरेटै गर्दैन के एक त बुझ्नुभयो नि सो काम गरिरहेछ फंक्सन गरिरहेछ एभ्रीथिङ वाज फाइन भरे गएर मानौ सबैमा इनेबल रहेछ तर यो तपाईको इन्टरफेसमा चाहिँ यसले चाहिँ के गरेछ एउटा बिपिडियु मेसेज सेन्ड गर्छ यसलाई मात्रै असर गर्छ ल अरूलाई के असर हुँदैन यसले फंक्सन यो चाहिँ फंक्सनलेस भएर बस्छ के यसमा चाहिँ फंक्सन भएन ल फंक्सनलेस हुने भयो अरूमा असर गर्दैन जसमा डिटेक्ट गर्ने त्यसलाई मात्रै असर गर्छ कि ग्लोबली इनेबल गरे पनि इन्टरफेसमा इनेबल गरे पनि तपाईको त्यसैमा मात्रै हुने बुझ्नुभयो सो त्यस्तो सिचुएसन छ त्यस्तो तपाईले चाहनुहुन्छ भने चाहिँ त्यो गर्न सकिन्छ अब मैले भनिहाले एरो डेसिबल भयो भने तपाईको पोर्ट के हुँदै रहेछ यो डाउनमा गएर बस्दो रहेछ के मानौ इन्टरफेसमा गरे अहिले एरो डेसिबलमै छ कि म चाहन्छु सर्टेन टाइम पछाडी यो के होस् अफ होस् कि अटोमेटिकली अफ होस् कुनै पनि एडमिनिस्ट्रेटर आएर फेरि शटडाउन गरेर फेरि नो शटडाउन गरिरहनु नपरोस् कि किनभने त्यो त म्यानुअली गर्नुपर्छ नि त सो डिभाइस हटाइसक्यो उतापट्टि गएर मानौ फर एक्जाम्पल कस्तो भइसक्यो भने यहाँ के छ भने तपाईको एउटा यो एरो डेसिबलमा गयो यहाँ एउटा स्विच नै रहेछ बिपिडियु त्यो एरो डेसिबलमा गयो यो डाउन भयो डिसेबल भयो यो स्विच रिमुभ गरिसक्यो यहाँबाट हटाइसक्यो तपाईको स्विच छैन यहाँनेरि अब भने पनि एरो डेसिबलमै गइरहन्छ कि अनि एडमिनिस्ट्रेटर आएर शटडाउन गर्नु पर्यो एकचोटी अनि नो शटडाउन गरेपछि अनि मात्रै बल्ल के हुन्छ कम्प्लिट शटडाउन कम्प्लिट नो शटडाउन गरेपछि अनि बल्ल गरेर अफ हुन्छ कि हटाउँछ अदरवाइज यदि होइन यस्तो के गरिरहनु फेरि एडमिनिस्ट्रेटरले जानु पर्यो नि त तर तपाईँ चाहनुहुन्छ ठिक छ सर्टेन टाइम पछाडि आफै अफ होस् मानौ 5 मिनेट पछाडि अफ होस् मानौ 10 मिनेट पछाडि अफ होस् र फेरि उसले बिपिडियु पठाउँछ भने फेरि एरो डेसिमलमा जाओस् आई डोन्ट हैव एनी इश्यू फर दैट तर पठाएन भने चाहिँ कम्युनिकेसन गर्न पाओस् बुझ्नु भने कम्युनिकेसन त गर्न दिनु पर्यो नि त सो त्यो चाहिँ अटोमेटिकली नपठाउने कन्डिसन पनि हुन्छ मिस नपठाउने कन्डिसन नै पहिला तपाईको के रहेछ कोही अट्याक गरेछ मानौ कुनै पनि स्विच रहेछ त्यो कनेक्ट गर्यो एरो डेसिमलमा गयो पछि गएर त्यो डिटेक्ट भइसकेपछि तपाईले स्विचहरु हटाउनु पर्यो भने त फेरि स्विचमा गएर कन्फिगरेसन गराउनु पर्छ नि त हटाएर मात्र भएन नि त भनेको कस्तो भने तपाईले ठीक छ यहाँनेरि बिपिडियु इनेबल गर्नुभयो ठीक छ तपाईले यहाँनेरि बिपिडियु इनेबल गर्नुभएको थियो यहाँ एउटा स्विच कनेक्ट गर्नुभयो ल्याएर ठीक छ एरो डेसिमल भयो पोर्ट भरे तपाईले भयो तपाईले ए स्विच त कनेक्ट गर्नु हुन्थेन भन्ने कुरा गर्नुभयो तपाईले थाहा भयो तपाईलाई थाहा भएपछि तपाईले होइन यसमा त कनेक्ट गर्नु पर्थेन भने स्विचलाई हटाउनु भयो कि ठीक छ यो रिमुभ स्विच रिमुभ गरे पनि त्यो एरो डेसिमलमै गइरा हुन्छ कि बिपिडियु नआए पनि एकचोटी गइसकेपछि गयो अनि भरे तपाईले के हुन्छ यसलाई त अफ त गर्नु पर्यो नि त
अफ गर्नको लागि एडमिनिस्ट्रेटर आउनु पर्यो, स्विचलाई एसएस गर्नु पर्यो, अनि बल्ल गएर सटडाउन गरेपछि लिङ्क अफ हुन्छ कि। सो होइन त्यसो चाहन्छ रिमुभ गरिसके पछाडि के होस् तपाईँको लिङ्क अफ होस् कि, तर कति टाइममा होस् त्यो टाइम सेट गर्न मिल्छ कि। त्यसो गर्दाखेरि चाहिँ एडमिनिस्ट्रेटर आएर सटडाउन गर्नु परेन। मानव 5 मिनट भएको छ भने 5 मिनट एरो डेसिबल भएको 5 मिनटमा त्यो लिङ्क फेरि आफै अफ हुन्छ कि। बुझ्नुभयो नि? फेरि पर्मानेन्ट अफ हुने होइन, फेरि बिपिडी भयो भने फेरि एरो डेसिबलमा जान्छ जानु चाहिँ। तर दिएन अरूबाट तपाईँको आएन, यहाँ मानव पिसी कनेक्ट गरेर छ यसले दिएन, अब बिपिडी आएन भने चाहिँ कम्युनिकेसन गर्न पायो। पिसीबाट पनि बिपिडी आउन सक्ने सम्भावना हुन्छ, कस्तो अवस्थामा थियो? कस्तो भन्नुभयो? पिसीबाट पनि बिपिडी आउने सम्भावना हुन्छ। कहिलेकाहीँ त्यस्तो एट्याक हुन्छ कि लेयर 2 एट्याकहरूमा हुन सक्छ। भनेको कहिले सफ्टवेयर बेसिस मानौ तपाईँको कुनै पनि ह्याकरले त्यो सफ्टवेयर बेसिस तपाईँको क्रिएट गरेर बिपिडी मेसेज, किनभने त्यो मेसेज हो कि त्यो मेसेज जेनेरेट गरेर उसले पठाउने बित्तिकै त स्विचले के बुझ्छ, ओके आइ एम गेटिङ द बिपिडी। किनभने कसले पठायो, एट्याकरले पठायो, कसले पठायो त्यो कुरा त हुँदैन नि त त्यसमा त। किनभने उसले इन्टरफेसमा मेसेज त हेर्ने हो, तपाईँको इन डिभाइसमा इन पोइन्टमा एउटा डिभाइस छ कि कम्प्युटर छ कि मानौ ल्यापटप छ कि त्यो कुरा भएन कि मेसेज के आइरहेको छ त्यो कुरा बुझ्छ कि। बुझ्नु भने त्यो कारणले चाहिँ उसले मेसेज हेर्ने भयो, मेसेज बिपिडी आयो भने उसले इलेक्सनमा लान्छ, इलेक्सनमा लगिसकेपछि तपाईँको टोपोलोजी त होल टोटलमा उसले बेस्ट बिपिडी सेन्ड गरिदियो भने त होल टोपोलोजी जाने भयो। बुझ्नु भने किनभने रुट ब्रिज कसलाई बनाइरह्यो, बिपिडी त कम्पल्सरी लगाइहाल्नु पर्ने खालको देखियो नि त म्याडम। कम्पल्सरी लगाउँदाखेरि राम्रो होला, अलिकति प्रोपर इन्टरप्राइजहरुमा छ भन्दा मोस्ट अफ द टाइममा चाहिँ त्यो लगाउँदाखेरि बेस्ट हुन्छ ल। सो त्यो कारणले चाहिँ एरो डेसिबलमा गयो। अब यो कहिले अफ हुनेवाला छैन कि फेरि यसमा यहाँ हेर्छौँ भने यो के हुँदैन, अफ नै हुँदैन कि। सो त्यो कारणले होइन सर्टेन टाइममा चाहिँ अफ होस्, आफै अफ भन्नुहुन्छ भने तपाईँले अफ गर्न सक्नुहुन्छ। कसरी गर्ने, मानौ यो अहिले स्विच 6 लाई म डाउन गरिरहन्छु ल, यसले बिपिडी पठाइरहेछ कन्टिन्युसली, यसले नपठाओस् त, अब पठाउँदैन ल, सटडाउन गरे एकछिन अफ डाउन होस्, अब पठाउँदैन बिपिडी। ट्राई टु अन्डरस्ट्यान्ड, हाम्रो 4 सँग 6 कनेक्टेड छ ल, पठाउँदैन तर पनि यो के छ एरो डेसिबलमै हुन्छ कि, नपठाए पनि एरो डेसिबलमै छ कि। भनेको स्विच 6 ले एरो डेसिबल के भन्छ बिपिडी पठाउन छोड्यो, उनी आफै डाउन भइसक्यो, तर पनि के छ तपाईँको यो एरो डेसिबलमै छ कि। अब मैले म्यानुअली गरेर सटडाउन गरेपछि बल्ल के हुँदो रहेछ, लिङ्क अफ हुँदो रहेछ, तर म त्यो चाहदिनँ। भनेपछि के गर्न सक्नुहुन्छ, सर्टेन टाइम पछाडि आफै अफ होस् भन्न चाहनुहुन्छ भने टाइमिङ सेट गर्दा अब कसरी गर्ने त, अब गो टु द इन्टरफेस न, त्यही इन्टरफेसमा जाने, कुन इन्टरफेसमा गर्न खोजेको छ एरो डेसिबल भन्छ ल। यो ग्लोबली गर्ने भने चाहिँ ग्लोबली इन्टरफेस बेसिसले गर्ने होइन, इन्टरफेस गर्ने। मानौ म इन्टरफेसलाई हटाउँछु ल, अहिले चाहिँ कस्तो गर्न चाहन्छु भने इन्टरफेस तपाईँको यो E0/03 छ जुन, त्यसलाई डिफल्ट गर्छु ल, डिफल्ट इन्टरफेस, डिफल्ट इन्टरफेस। यो इन्टरफेसलाई म ट्रङ्क पनि बनाउँछु, आइएम स्योर, ओके आइएम मेक इट एज अ ट्रङ्क। मानौ मैले एसएस नै बनाए फरक पर्दैन, एसएस बनाए पनि हुन्छ, ट्रङ्क बनाए पनि हुन्छ ल। एसएस गरेँ, स्विच पोर्ट एसएस भिलेन कति गर्नु पऱ्यो, 10 पनि गर्नु पऱ्यो, स्पेनिङ ट्री पोर्ट फास्ट पनि गरिदिएँ ल मैले। कनेक्टेड स्विच छ भनेर नभन्नु ल, कनेक्टेड चाहिँ स्विच छ, थाहा छ हामीलाई कनेक्टेड स्विच छ भन्ने कुरा, तर हामी के चाहन्छौँ यो चाहिँ एसएस एउटा डिभाइस कनेक्ट गरेको रहेछ भन्ने मानौँ कि। ग्लोबली इनेबल गरिदिउँ ल। अब स्पेनिङ ट्री ट्रङ्क पहिला प्रोपरली हुनु पऱ्यो, इन्टरफेसेस ट्रङ्क, ठिक छ, फाइन छ, प्रोब्लम भएन। अब इनेबल गर्ने स्पेनिङ ट्री पोर्ट फास्ट बिपिडी गार्ड, बिपिडी गार्ड पोर्ट फास्ट एज ल, एज रहेछ ल, यो एज चाहिँ नयाँ अप्सन हो ल, नयाँ स्विचहरूको अप्सन हो बिपिडी गार्डले। एज बिपिडी गार्ड के गर्ने, डिफल्ट हामी सबैलाई इनेबल गर्छौँ, डिफल्टमा इनेबल गर्यो कि हामीले, ठिक छ। तपाईँले यो पोर्ट फास्ट इनेबल गर्दा हुन्छ है, यो पोर्ट फास्ट डिफल्ट इनेबल गर्दा हुन्छ, प्रोब्लम भएन। एज के गर्ने, डिफल्ट, डिफल्ट भनेको चाहिँ के हो तपाईँको, डिफल्टमा पोर्ट फास्ट इनेबल होस्, त्यो इनेबल भयो यहाँ देखाउँछ। देखाउनु सो गर्छ भयो। सो तपाईँले के गर्नुभयो, यहाँ जानुभयो, युजर्स इनेबल द बिपिडी गार्ड डिफल्ट, अब भन्नुहुन्छ त्यस पछाडि इन्टरफेसमा गर्दा पनि एउटै हो, यहाँ नगर्दा पनि एउटै ल। रिकभरी कज केबाट होस्, के को थ्रुबाट
त्यो रिकभरी होस्। त एरर डेसिबल धेरै कुराले क्रिएट गर्न सक्छ कि तपाईको पोर्ट फास्ट के भन्छ हामीले मानौ प्रोपरली के भन्छ लाइक व्हाट यु कल्ड तपाईले यो स्विच नर्मली यो हामी के गर्छौं स्विच पोर्ट सेक्युरिटीहरु लगाउँछौं नि त। सो स्विच पोर्ट सेक्युरिटी लगाउँदाखेरि पनि के हुन सक्छ तपाईको स्विच पोर्ट सेक्युरिटी लगाउँदा पनि त्यो इस्युहरु आउन सक्छ हैन। अनि त्यसपछि अर्को भनेको धेरै कन्डिसनले हुन सक्छ के जस्तै तपाईको म्याक को लागि भयो बीपीडीयू कार्ड को लागि भयो सेक्युरिटी भाइलेसन को कुराहरु गर्दाखेरि भयो हैन। एरर डेसिबल एउटा पार्टिकुलर इन्टरफेस तपाईको एरर डेसिबलमा जाने सम्भावना धेरै हुन्छ कि धेरै किसिमले जान सक्छ कि पोसिबिलिटी हाई हुन्छ कि। बट स्टिल व्हाट यु वान्ट इज दैट तपाई के चाहनुहुन्छ भन्ने कुरा पनि डिपेन्ड गर्छ कि। सो व्हाट यु वान्ट ओके के गर्ने त भन्ने कुरा आउँछ। सो नर्मली मैले मानौ फर एक्जाम्पल ठीक छ डेसिबलमा जाओस् तर एरर डेसिबल रिकभरी हुने कज चाहिँ कतिखेर भन्दा बीपीडीयू गार्ड इनेबल भएको कन्डिसनमा हो किनभने हामी के को कन्डिसनमा गर्न खोज्दैछौं रिकभरी भनेको चाहिँ एरर डेसिबल भएको कन्डिसनमा चाहिँ हामी यसलाई रिकभरी होस् भन्न खोज्दैछौं कि। टाइमिङ कति सेट गर्ने इन्टरभल कतिमा होस् कति इन्टरभलमा होस् भन्न सकिन्छ ल सकिन्छ कति इन्टरभल बेसिसमा होस् भन्न सकिन्छ ल। कज बीपीडीयू गार्डबाट भनेको रिकभरी कतिखेर हुने यदि कज चाहिँ बीपीडीयू गार्ड हो भने किनभने कज डिफरेन्ट हुन्छ कि कहिलेकाहीँ तपाईको सेक्युरिटी भाइलेसन भएको कन्डिसनमा पनि गर्न सकिन्छ अरु पनि डिफरेन्ट हुन्छ यो सेक्युरिटी बेसिस अलिक जान्छ। अदरवाइज हाम्रो कन्डिसन चाहिँ बीपीडीयू गार्ड भएको कन्डिसनमा यो रिकभरी होस् हैन त्यो रिकभरी कज चाहिँ त्यो होस्। र अर्को कुरा भनेको चाहिँ तपाईको इन्टरभल कतिमा गर्ने भन्ने कुरा छ 30 to 86,400 गर्न सकिन्छ 10 मिनेट 10 मिनेट 20 मिनेट राख्न सकिन्छ ल। मैले लेस राख्नु पर्यो ल किनभने हेर्न सकियोस् कि यहाँनेरि कति राखौं समथिङ आई वान्ट टु सेट द 60 सेकेन्ड ओके 1 मिनेट जस्तो मात्रै राखे ल मैले। तपाईहरुले धेरै राख्नु होला किनभने त्यो टाइम डिरेक्सनमा फेरि अप हुने बित्तिकै अर्कोले के गर्न सक्छ एउटा सर्टेन टाइममा अरु बेसिस हुन सक्छ कि त्यही भएर सर्टेन टाइमसँग चाहिँ बरु एरर डेसिबल होस् 5 मिनेट 10 मिनेट त्यो राख्न सकिन्छ। मैले चाहिँ छिटो राखे किन छिटो राखे भने तपाईको ताकि के होस् यहाँनेर चाहिँ यो इनेबल होस् भनेर मैले राखेको ल। अब के गर्छु भने म मेरो इन्टरफेस E0/3 छ यो बाइ डिफल्ट आई थिंक नो शटडाउन नै छ यो अफ नै छ होला हेर्छु ल। इन्टरफेस E0/3 अफ छ एरर डेसिमल छ एकछिन यसो शटडाउन गरौँ शटडाउन मेसेज आउँदैन कि यतापट्टि मेसेज आउँदैन किन आउँदैन भन्नुहुन्छ भने उतापट्टि मैले डाउन गरेर राखिरहेको छु त्यही भएर आउँदैन ल। अब भयो अब भएन हैन किन आउँदैन अरे मेसेज उता मैले डाउन गरेर राखेको छु ल। इफ यु रिमेम्बर यस्तो छ यो स्विच को छ हाम्रो यता स्विच 6 छ यो स्विच 6 को यो इन्टरफेस डाउन छ कि यसले बीपीडीयू पठाउन सक्दैन नि त डाउन भइसकेपछि यसमा चाहिँ भिलेन 10 आएको छ मानव अहिले पीसी थियो आएन नआएपछि लिंक अफ भइ नै रहन्छ ठीक छ। अब यसलाई म अफ गर्छु ल यसले के पठाउँछ अब बीपीडीयू पठाउँछ ल। अब के हुन्छ हेरौँ ल एरर डेसिबलमा जान्छ यहाँ हेर्न सकिन्छ जस्तै डु एरर डिसेबल रिकभरी गरे ल मैले कति छ 60 सेकेन्ड राखेको पहिला कति 300 सेकेन्ड थियो नि हैन धेरै पनि बनाउन सकिन्छ थोरै पनि बनाउन सकिन्छ 60 सेकेन्ड छ ल अहिले यो अफ भयो ल। अब यसले बीपीडीयू पठाउँछ हेर्नु है ल यु क्यान सी ओभर हियर बीपीडीयू पठायो ल अर्कोले बीपीडीयू रिसिभ गर्यो ल केमा गयो एरर डेसिबलमा गयो एरर डेसिबलमा गयो। अब के हुन्छ नि अब 60 सेकेन्डमा अटोमेटिकली के हुन्छ यहाँ देखाउँछ अब के भयो अरे E0/3 मा एरर डेसिबल रिकभर के भन्छ डिटेक्ट भयो त्यो कारण यसलाई एरर डेसिबलमा लग्यो 45 सेकेन्ड यो टाइमिङ हुन्छ ल यसमा 34 42 29 27 एरर डेसिमलमै छ अफ हुन खोज्छ ल लिंक आफै अफ हुन्छ तर फेरि एरर डेसिमलमा जान्छ किनभने उताबाट बीपीडीयू पठाइदिन्छ के उसले उताबाट डाउन गरेको थियो भने लिंक अटोमेटिकली आफै अफ हुन्छ ल त्यो गर्नु पर्दैन। जस्तै तपाईले हेर्नु अहिले एरर डेसिमलमा छ नि हैन एरर डेसिमलमा छ यहाँ हेर्न सक्नुहुन्छ यी 5 सेकेन्ड ल एकछिन वेट गरौँ ल लिंक अफ हुन्छ तर उसले बीपीडीयू पठाउन छोड्दैन के यसले छोडेको कन्डिसनमा चाहिँ अफ हुन्थ्यो प्रब्लम हुन्थेन के भयो रिकभर गर्न खोजेको एटेम्प्टिङ टु रिकभर तर के भयो फेरि डिटेक्ट भयो अफ हुने यो अफ भयो उसले बीपीडीयू पठायो के। अब एरर डेसिमलमा गयो यसलाई म के गर्छु यसलाई नो शटडाउन गर्छु ल ताकि यसले नपठाओस् नपठाएन भने के हुन्छ लिंक आफै अफ हुन्छ हामीले केही गर्नै पर्दैन के
नत्र त वेट गर्नु पर्यो नि त 38 हुन्छ ल अहिले केमा छ एरो डेसिमलमा छ हो अब यसले बिबिडियु पठाउँदैन किनभने यसलाई मैले सट डाउन गरेँ ल इट विल नट सेन्ड द बिबिडियु एनीमोर सट डाउन गरेँ यहाँ मानौँ यहाँ मेरो नर्मल पिसी छ यसले बिबिडियु नै पठाएन फर एक्जाम्पल भनेपछि यो लिङ्क के हुन्छ आफै अफ हुन्छ मैले केही गर्नै परेन कि एकछिन टाइम वेट गर्ने आफै अफ हुन्छ कि नो निड टु डु एनिथिङ कति सेकेन्डमा 60 सेकेन्डमा हुन्छ 1 मिनेटमा हुन्छ ल टाइमिङ जति दिन मन छ त्यो दिने यति नै दिनुपर्छ भन्ने छैन 11 सेकेन्ड आफै हुन्छ ल भयो त्यसैले हामीले के गरेर आउँछ युज गरिरह हुन्छ ल यु हेभ टु वेट अब त भयो होला साइड टाइमिङ कति छ अफ भयो लिङ्क हेर्नु त अटोमेटिकली अफ भयो कि यु डोन्ट हेभ टु डु एनिथिङ ल बुझ्नुभयो सो यसरी के गर्ने चाहिँ एउटा तपाईँको फेरि गर स्विचमा गर कन्फिगर गरिरहनु परेन कि सजिलो भयो नि त यति गरिसके पछाडि सो द्याट इज अ वे क्लियर यसमा बुझ्नुभयो हिमाल सरहरूले केही यसमा डाउट छ आनन्द सर बुझ्यो सो बिपिटी ठिक छ दुई किसिमले इनेबल गर्न सकिँदो रहेछ इन्टरफेसमा लगाउने भने के गर्नु पर्यो कुन इन्टरफेसमा लगाइन्छ अरे जहिले पनि एसएस पोर्ट हुनु पर्यो ल स्विच पोर्ट मोड एसएस स्विच पोर्ट एसएस कति तपाईको भिलेन 10 मानौ अब यो स्पेनिङ ट्री हाम्रो लागि यो बेटर हुन्छ पोर्ट पास जहिले पनि हामीले इनेबल गर्ने गर्छौं नि त हैन त्यो भयो किनभने हामी यो माथिको त आफ्नो आफूले गर्ने तरिका हो किनभने एसएस मोडमा लगाउने ट्रङ्कमा लगाउने हैन फेरि बिपिडी गार्ड किनभने ट्रङ्क भनेको त झन् हामीले त पार्टिसिपेट गराउनको लागि हो नि त सो ट्रङ्कमा गरिँदैन के गर्ने बिपिडी गार्ड इनेबल हो BPDUGUARD स्पेलिङ मिस्टेक हुन्छ है इनेबल यदि ग्लोबली गर्ने भने चाहिँ के गर्नु पर्यो तपाईको ग्लोबली गर्नु पर्यो भने ग्लोबल भनौं न एकछिन ग्लोबल कन्फिगरेसन गर्नु पर्यो भने जस्तो मिसोनी अहिले त्यो स्विच 6 मा धेरैवटा भिलेनहरु छ भने त भएको कन्डिसनमा के हुने भयो त एक्सेसले त काम गर्दैन होला नै यस्तो भनेको तपाईले अलिकति बुझ्नु भएन होला यो दुई किसिमले इनेबल गर्न सकिन्छ त्यो जतिसुकै भिलेन होस् न फरकै पर्दैन नि जस्तै तपाईको यहाँ डिभाइस छ आर यु श्योर कि यो इन्टरफेस तपाईको के हुन्छ यो इन्टरफेसमा बिपिडी गार्ड लगाउने चाहे भिलेन 10 होस् 20 होस् 30 होस् 40 होस् तर इन्टरफेस बेसिसले गर्न चाहनुहुन्छ भने चाहिँ तपाईले यसो गर्न सक्नुहुन्छ नि त जस्तै एकैचोटी गर्न मन छ भने पनि इन्टरफेस रेन्ज मानौ E0/ कति मानौ 5 to 10 सम्मको इन्टरफेसलाई म एरोडेस के भन्छ बिपिडी गार्ड इनेबल गर्न चाहन्छु इन्टरफेस बेसिस गर्दाखेरि हुन्छ त्यो जुनसुकै भिलेन होस् त्यो फरक परेन किनभने इन्टरफेस वाइज त तपाईले भिलेन आफैले एसाइज गर्ने हो नि त यो त तपाईको फाल्टु कमान्ड हो नि त तर के गरिन्छ एप्लाई चाहिँ केमा गर्ने हो म्याक्सिमम यसको युजफुल भनेको चाहिँ एसएस पोर्टमा बेटर युज हुन्छ कि या पोर्ट पास इनेबल गरेको पोर्ट पास कहाँ इनेबल गरिन्छ एसएस पोर्टमा इनेबल गरिन्छ कि सो त्यो इन्टरफेसमा चाहिँ गर्ने हो ट्रङ्कमा गर्ने होइन नि त बिपिडी गार्ड खासमा बुझ्नु भएन त्यो कारणले भिलेन त्यो आफ्नो हिसाबले लगाउने यसमा भिलेन 20 लगाउँदा पनि भयो भिलेन 30 लगाउँदा पनि भयो प्रब्लम भएन होइन म के गर्छु भने मेरो ट्रङ्कहरु मैले प्रोपरली क्रिएट गरिसकेको छु त्यो भन्दा बाहेक इन्टरफेस सबैमा लागोस् किनभने ट्रङ्क डिटेक्ट गर्ने क्यापेसिटी त स्विचमा हुन्छ नि त सो त्यो कारणले के गर्छ भने म सबैमा गर्छु नि ग्लोबली गर्दिने चाहे जुनसुकै भिलेन होस् फरकै परेन ग्लोबल गर्दा ट्रङ्क क्रिएट गरेको थिएन यो नयाँ स्विच छ केही गरेको छैन सुरुमा यो कमान्ड एप्लाई गर्यो सबै इन्टरफेसमा इनेबल भएर आउँछ पछि गएर ट्रङ्क क्रिएट गर्दा अनि आउँछ एरर अब बुझ्नुभयो त्यही भएर के गर्ने सुरुमा ट्रङ्कहरु जे छ त्यो क्रिएट गर्नु ट्रङ्क जहिले पनि फर्स्ट प्रायोरिटी हुन्छ के भिलेन बरु पछि क्रिएट गर्नुलाई ट्रङ्क सुरुमा हुनुपर्छ अनि त्यसपछि बल्ल गरेर के हुन्छ अनि बिपिडी गार्डहरु लगाउने डिफल्ट गर्यो भने पहिल्यै लागेको छ भने डिसेबल गरेर ट्रङ्क गरेर फेरि गर्नु पर्यो डिसेबल गर्नु पर्यो अनि इनेबल गर्नु पर्यो तर ट्रङ्क नयाँ स्विचमा पनि ट्रङ्क गरेर ल्याएको भए कस्तो के हुन्छ ट्रङ्क गर्ने अनि मात्रै लगाउने यो फिचर ट्रङ्क नगरिकन लगाएको छ भने सबै इन्टरफेसमा डिफल्ट भनेको अल इन्टरफेसमा एप्लाई हुनु हो कि इन्टरफेसमा भनेको चाहिँ एक एकवटा इन्टरफेसमा लगाउने जसलाई मन लाग्छ त्यतिलाई लगाउने तपाईको चुज अनुसार सो जसरी गर्न मन छ त्यसरी गर्दाखेरि भयो बुझ्नुभयो अलि कन्सेप्टले भने जस्तो अहिले हामीले जस्तै यस्तो भनेको हैन कस्तो भन्यो भने तपाईको यहाँनिर एउटा छ ठीक छ यो स्विच छ यसको मानौ यो इन्टरफेसहरु छ 1 2 3 4 5 6 तपाई चाहनुहुन्छ म के गर्न चाहन्छु भने
अनि यहाँनिर के रहेछ एउटा 7 भन्ने इन्टरफेस चाहिँ यहाँ ट्रङ्क रहेछ, यहाँ कन्फिगर गरेको छ। तपाईँ चाहनुहुन्छ 2 मा लगाउन चाहन्छु, 4 मा लगाउन चाहन्छु, 6 मा लगाउन चाहन्छु, यसमा म के गर्छु BPDU कार्ड लगाउन चाहन्छु, अरूमा होइन। आई डोन्ट वान्ट टु इनेबल अदर 2, 4 र 6 मा मात्रै लगाउँछु। त्यो भन्यो भने इन्टरफेस बेसिस गर्ने 1 मा 1 गर्ने कि, बुझ्नुभयो? त्यो भिलेन जुनसुकै लागोस् यो तपाईँको नर्मल कन्फिगरेसन त भइहाल्यो नि, डिभाइस कन्फिगर गरेपछि एसएसमा लाने, ट्रङ्क के भन्छ भिलेन डिजाइन गर्ने, त्यो त काम छँदैछ नि इनेबल गर्दा चाहिँ। यो चाहिँ इन्टरफेस बेसिस। तपाईँ चाहनुहुन्छ होइन म ट्रङ्कहरू इनेबल गरिसकेँ मैले, आई हेभ क्रिएटेड ट्रङ्क, म यो फिचर चाहिँ होल स्विचकै लागि एप्लाई गर्न चाहन्छु, ट्रङ्कको लागि एप्लाई हुँदैन किनभने त्यो डिटेक्ट गर्न सक्छ उसले। ट्रङ्क पछि क्रिएट गर्यो भने चाहिँ अनि चाहिँ एरर आउँछ। कस्तो भनेको डिफल्ट भनेको चाहिँ होल स्विचमा एफेक्ट गर्नु के, सबै स्विचको इन्टरफेसमा एफेक्ट गर्नु के, त्यो चाहिँ जतिवटा होस् त्यो केमा गर्नु तपाईँको अल स्विचेसहरूमा एफेक्ट गर्नु के। त्यसले चाहिँ यसले डिफल्टले चाहिँ के गर्छ सबै इन्टरफेसलाई एफेक्ट गर्छ ल, भनेको सबै इन्टरफेसमा। यसमा पनि डिटेक्ट गर्ने क्यापेसिटी उसले राख्छ, यसले जेनेरेट गर्यो भने डिटेक्ट गरिदिन्छ। अब मानौ भरे BPDU यो तपाईँको BPDU मेसेज चाहिँ यहाँबाट आयो, यहाँ चाहिँ BPDU आयो भने इन्टरफेस बेसिस लगाउँदा कुनै इफेक्ट हुँदैन यसले, त्यो BPDU के भन्छ एरो डेसिबल केही पनि हुँदैन यसमा, नो डिटेक्सन ल, अन्ली फर द 2, 4, 6 त्यस्तो सिचुएसन छ भने त्यसै लगाउने, होइन सबैको लागि लगाउनु भन्छ भने सबैको लागि लगाउने। तर सबैको लागि लगाउँदा के भन्छ भने भरे गएर पछि गएर चाहिँ तपाईँले के गर्नुभएछ भने पहिला डिफल्ट लगायो BPDU कार्ड, सबैलाई इफेक्टमा आयो, नयाँ स्विच रहेछ, सो सुरुमै BPDU कार्ड लगाउने भन्ने कुराले तपाईँले लगाइदिनु भयो, अनि त्यस पछाडि पछि गएर तपाईँ त ट्रङ्क क्रिएट गर्नुहुन्छ यहाँ त, ठिक छ। अब के हुन्छ एरर डेसिबलमा जान्छ नि, किनभने एप्लाई सबैको लागि थियो नि त, त्यही भएर के गर्ने भने सुरुमा ट्रङ्क गर्ने अनि एप्लाई गर्ने कि। त्यसो गरेपछि के हुन्छ ट्रङ्क इन्टरफेस बाहेक अरू इन्टरफेसमा उसले ट्रङ्कलाई आफै डिटेक्ट गर्छ र अरू इन्टरफेसमा के हुन्छ अरू बाँकी रहेको इन्टरफेस जति पनि छ त्यसमा उसले BPDU कार्ड एप्लाई गर्छ कि। बुझ्नुभयो अब हिमाल सरले? हजुर हजुर। त्यो दुईटै तरिकाले गर्न सकिन्छ, गर्दाखेरि चाहिँ अब जसरी चाहिन्छ त्यसरी गर्ने तपाईँलाई, होइन एक दुईवटा इन्टरफेसमा मात्रै गर्नु भन्छ भने एक दुईवटा इन्टरफेसमा मात्रै गर्ने, सबैको लागि गर्नु भन्छ भने सबैको लागि गर्ने, भयो यो भयो ल। एरर डेसिबलको टाइमिङहरू सेट गर्न मन छ भने चाहिँ एरर डिसेबल के थियो एकछिन लेट मी कपी दिस ल, आई फरगट दिस, स्पेलिङ मिस्टेक हुन्छ होला, सो यसो गर्न सक्यो दोस्रो हिस्ट्री गरेँ मैले, मलाई 27 मा चाहिँ यो गर्न सकिन्छ ल। यो चाहिँ टाइमिङहरू तपाईँले सेट गर्न सक्नुहुन्छ, हेर्नु पर्यो भने चाहिँ सो एरर डेसिबल रिकभरी भनेर भन्ने ल, ठिक छ। यसरी बुझ्नुभयो? सो दुईटै तरिका लगाउन सकिन्छ, डिफल्ट पनि लाउन सकियो, इन्टरफेस बेसिस पनि लाउन सकियो, क्लियर? बुझ्नुभयो कि बुझ्नु भएन? अब चाहिँ हजुर मिस। यो अलिकति कन्फ्युजन लाग्योले इनेबल भिलेनहरू देखेर अलिक कन्फ्युजन लागेकोले यसो गर्दा भयो कि, जस्तै तपाईँको भनेको चाहिँ खासमा यति मात्रै हो, इन्टरफेस E0/3 अनि स्पेनिङ ट्री BPDU कार्ड इनेबल, यति मात्रै हो कि खासमा कमान्ड, यति नै हो ल कमान्ड। तर एप्लाई गर्ने चाहिँ केमा एसएसमा गर्ने भनेर चाहिँ त्यही चाहिँ मैले सो गर्न खोजेको कि, बुझ्नुभयो नि? गर्ने इनेबल गर्ने तरिका यति मात्रै हो, यु डोन्ट ह्याभ टु डु दिस मच, यो गर्नु पर्दैन कि तपाईँले, यति गर्दा इनेबल हुन्छ। अनि ग्लोबली गर्दा यसरी गर्ने, सकियो, इन्टरफेसमा ग्लोबली। अब यो चाहिँ अब एसएस भइसकेपछि भिलेन दिन्छौँ, पोर्ट पासहरू इनेबल गरिरहेको हुन्छ भनेर चाहिँ सो गर्न खोजेको। अब चाहिँ बुझ्नुभयो? सो द्याट इज द कन्सेप्ट। सो अलिकति टाइम पुगेन, अब भोलि हामी के गर्छौँ बाँकी रहेको गर्छौँ।